Oh yay! हेलो हेलो ए सुरु भयो हेलो हेलो साथीहरु स्वागत छ यार आजको नयाँ लाइभ स्ट्रिममा हेलो नमस्ते वाच पार्टी हुन्न कि के हुँ हुन्छ भइराछ भर्खर आइराछु त यार आइराछु त फेरि किन हो फेरि आइराछ आइसके त म आइसके त किन हो फेरि मेरो भोइस आइराछ गेमको साउन्ड स्ट्रिम को क्वालिटी यहाँ गेम सुरु भइसक्यो भर्खर सुरु भयो आइराछ क्यान यु हियर माई भोइस गेम को साउन्ड आइराछ कि नै प्लिज लेट मी नो इन द कमेन्ट सेक्सन है यो कहाँ छ यो कहाँ छ हो यो त मलाई थाहा छैन यसमा उ नै छैन के पनि तेरोमा मेरोमा थिएन Oh yeah, good afternoon Arush Rai, hello, welcome to the stream. Shilal brother, hello, स्वागत छ सबैजनालाई आज किकमा नि लाइभ हुन्छ ल यो आज किकमा नि लाइभ गर्छु म यताकोमा जोडे छ नेट त भयो ठिक छ ए तैँले हालिस् माथि ठिक छ तिर्न पर्छ माथिमा जाने स्क्रिन लेफ्टमा यो वाला भयो त त्यहाँबाट गो लाइभ भइसक्यो मैले पहिले केटा डबल ट्याप हानौ सबैजनाले डबल ट्याप हान्नु माया देखाम यो त छुट्टै भयो कि यसलाई काटेर सुरु गरे डाइरेक्ट हुनु पर्ने हो 3-0 भयो किकमा लाइभ छ किन हेर त चेक गर कसले चलाउँछ कि आइ हाल्दैन त्यही टाइटल त त्यही माथि दिएको क्लोज टु 300 रहेछ हाम्रो के भन्छ यसलाई फलोवर नेपाली रहेछ त एक्सेस छ त्यो फलो रनले गराइदिएन
कमेन्ट पढाउन कमेन्ट पढ ए बेसी खोल्नै पर्छ my boy venom my boy आज मान्नु न के भयो दाइ के भयो लाइक शेयर गर्नुपर्छ एकुरेट हेर्न त पर्छ होला गरौ गर्नु त हेर्छु न यसो आहा वेट आइराको छ दाइ आइराको छ के छ लोकेश ब्रदर वेलकम टु द स्ट्रिम स्वागत छ हेलो हेलो टिकटक युट्युब फेसबुक केक सबैतिर बुम बाम स्वागत छ सबै के हो यार के यार एक्स्ट्रा फेरि गइसक्यो त यार सुरु हुन पाएन गयो अब त धारलाई सिधा गराउनु पर्यो नि यार आज अप्ठ्यारो गरिसु त क्या यो कति चम्केको यिनीहरू कति चम्केको हेर नि त A7 को प्लेयर होइन नि मेरो चम्केको प्लेयर होइन फ्यान भन न प्लेयर सुमन ब्रदर वरियर ब्रो हेलो सुरज ब्रो लोकेश ब्रदर सिद्धु ब्रो आशिष ब्रो वेलकम टु द स्ट्रिम खै कमेन्ट पढाउ न सबैको नाम लेखाउ त नाम भन्नाले हेलो लेखाउ त ऋषभ साथी हेलो अगस्त 31 अमर ब्रदर वेलकम टु द स्ट्रिम मनोज ब्रो हेलो ह्यान्डसम मेरो भाइ के छ यार नगर्ने डल्लीजी स्वागत नगर्ने डल्लीजी त आम्मा जति बेलै भएन त्यति बेलै लाइभ हेर्न आउनु के खाली देख्छु तर जस छन् है मान्छेहरू हाम्रो सिलवाल ब्रोहरू भयो है एनी टाइम सिद्धु ब्रोहरू एनी टाइम हो क्या अब एक दुईजना त नबोलिकन हेर्छन् फेरि एनी टाइम है एक दुईजना छन् फेरि शिवान पुन ब्रदर राजु ब्रो वेलकम टु द स्ट्रिम स्वागत छ हेलो यतिको माया चाहिन्छ त्यही भएर अड्डिरहेको छु नेपालमै अहिलेसम्म पनि है फेरि यही कुराहरूले गर्दा हेलो सोभित लामा ब्रदर स्वागत छ थ्याङ्क यू फर द लभली 40 स्टार सोभित ब्रदर ओपन द च्याट म जहिले हुन्छु माया हुनु पर्यो TRX-ले बेइज्जत भरायो रे TNहरू त पुग्यो अब केटा गेस गर नि त कुन जान्छ कुन जाँदैन डबल ट्याप हाल्नु सबैजनाले बनबाटीका जाम ब्रदर अरे कस्तो बनबाटीका जाम ब्रदर हो र A7 पनि जान्छ जस्तो लाखा जुत्छन् यिनीहरू ओभरै होराहरू यिनीहरू ओभरै जुत्छन् फाइनलमा मजा आउँछ कुशल ब्रो हेलो दिपेन्द्र ब्रदर लाइक हानौ केटा सबैजना लाइक हानौ लाइभ सेयर हानौ सोजन लभ एन्ड सपोर्ट यसो ट्याटले कसरी निकाल्नु मिल्दैन आगा किकको निकाल्दैन त्यतै निकालेर यता कतै हाल्दैन त्यही पनि त्यसरी निकालेर राख्दैन इन्स्टेन्ट त हुनु पर्यो नि कि वाचिङ छैन भनेर पहिलेदेखि नै त्यो मनस्थिति बनाइयो भने त गाँडगुलितै हुन्छ राख्नुपर्छ राति ड्युटी हुन्छ हेर्छु अहिले छैन बसेर हेर्छु हरेले लभली बिजी भन्ने बाहना हो कि खासमा होइन मान्छेहरूको खासमा बिजी हुन्थ्यो म बिजी छु भन्ने चाहिँ यो बाहना नै हो जस्तो लाग्छ क्या टाइम निकाल्नु छ भने जसरी निकाल्छ क्या हो किन मेरो भाइ भन त कहाँ फ्राइड राइस खान गयो क्या हो यो भाइ त खै त होराको लिस्टमा यो सर्भाइभल स्टेज हो नि त होरा कहाँ सर्भाइभल स्टेज खेल्छ त सिधै फाइनल हो होरा स्पोर्ट्स त यो त सर्भाइभल स्टेज हो नि त यहाँ त नेपाली टिम छैन
यहाँबाट 6वटा टिम छानिन्छ आज लास्ट डे सर्भाइभल स्टेजको भोलि छैन भोलि बिदा प्लेयरहरू रेस्ट गर्छन् भोलि पर्सिदेखि फाइनल बुम बाम फाइनल सुरु 14, 15 एन्ड 16 PMWC को ग्रान्ड फाइनल मजा आउनेवाला छ अति ओभर प्लेयरहरू छन् अति ओभर टिमहरू छन् लास्ट रमाइलो हुनेवाला छ यो पालि चाहिँ फुटबल पनि हेर्छौ ब्रदर अरे हेर्दिन नि यार सुरज ब्रदर किन फुटबल खेल्न आऊ भन्नलाई हो के हो तामाङको स्वागत छ यार एसपी सानु फलो गरिदिनु भयो धन्यवाद डबल ट्याप हानौँ टिकटकमा सेयर बटनमा क्लिक गरौँ त्यहाँ रिपोस्ट भन्ने अप्सन आउँछ त्यो सिलेक्ट गराउ त सबैजना क्लिक गराउ त इए पनि ढुक्क घुस्छ जस्तो लाग्छ मलाई है किन भन्दा बबाले खेलेको उनीहरू उता पनि त्यो पनि फेरि पर्फर्मेन्स यहाँ पनि देखाउन सक्छ जस्तो लाग्छ इए पनि मलाई जाने टिमहरू है इए अनि यो टिआइएन अनि त्यसो A7 अनि अरू यहाँ लिस्ट आओस् त लिस्ट आएपछि हेरेर भन्छु ल जाने टिमहरू आज जस मिठो चान्स भएको प्लेयरहरू चाहिँ टिमहरू चाहिँ यिनीहरू हो अरू चाहिँ के छ हामी किकमा पनि लाइभ छौँ है केटाहरूले हिजो सोध्दै हुनुहुन्थ्यो किक भनेर Lami bro, hello. Yo. NS पनि जान्छ कि जस्तो नि लाग्छ मलाई खै वाइजी त कागेहरू यिनीहरू त खै के गर्छ थाहा छैन फ्युरियाहरू पनि चढ्दै रहेछ यिनीहरू पनि मिठो चान्सेस छ A7 त जान्छै जान्छ इए पनि जान्छ यो 4वटा माथिको छ नि यो 1 देखि 4 सम्म त्यो त्यसपछि अर्को यो WL भन्ने कुन अरे आरआरक्यूले के गरिरहेछ यो गिक भने ओभरै हान्ने हो टिम त के गरेको छ अहिले यिनीहरू लास्ट बाबान हान्ने हो नि यिनीहरू के भएछ यिनीहरूलाई यो डोकहरूको टिम कुन हो केटा हो तिनीहरू त फाइनलमै होला नि त अलरेडी फाइनलमा छ सनम लामा वेलकम टु द स्ट्रिम स्वागत छ तल त सबै कम्पिटिसनमै छ भन्दा 8 सम्म 8 हैन लगभग तलैसम्म नै कम्पिटिसनमा रहेछ त अनि ग्याप त्यस्तो केही चेन्ज हुने रहेन रहेछ हेरौ लेट्स सी के गर्छ यिनीहरूले गंगाजी स्वागत छ हेलो हेलो ए यार हो हेर किकमा तपाईहरुले सुकु गड भने सर्च गर्नु भने किकमा आउँछ SuKu फाइनल कहिलेदेखि आज लास्ट सर्भाइभल स्टेजको भोलि बिदा छ पर्सिदेखि फाइनल यो म्याचमा नेपाली टिम छैन नेपाली टिम सिधै फाइनलमा छ ज्ञानी राई ब्रदर वेलकम टु द स्ट्रिम एसएमआर ब्रदर फलो गरिदिनु धन्यवाद रिपोस्ट गरौ केटा टिकटकमा शेयर बटनमा जाऊ त्यहाँनेर एउटा रिपोस्ट भन्ने अप्सन आउँछ येलो येलो कलरको त्यसमा क्लिक गरौ जल्दी करो एन्ड किकमा SuKu हेर धुवा बनाइदिएको छ अब यस्तो छ
अब फेसबुक त सुकिगयो स्ट्रिमिङको लागि फेसबुक बन्द हो हैन अब सकिने सक्यो युट्युब त चलि नै रहेछ पहिलेदेखि लाइभ स्ट्रिम गर्ने प्लेटफर्मै टाइप थियो हैन तर युट्युब चाहिँ डेडिकेटेड लाइभ स्ट्रिमिङ प्लेटफर्म होइन है भन्नु पर्दाखेरि अनि हाम्रो टिकटक पनि खासमा त्यस्तो त होइन तर जस लाइभहरू चाहिँ भइरहेको छ अब गेमिङको पनि त्यसरी नै हुँदै गयो हो एभुलेसन त्यसरी नै आउँदै गयो हो किक चाहिँ कस्तो भन्दा किक चाहिँ गेमिङकै लागि भनेर बनाएको हो क्या लाइभ स्ट्रिमकै लागि भनेर बनाएको प्लेटफर्म हो ट्विच जस्तै होइन त्यही भएर किक चाहिँ पछि चल्छ अहिलेदेखि नै अब इन्डियनहरू नेपालीहरू पनि अब त्यसरी जाँदैछन् भोलिको दिनमा किकै हो केटा लाइभ केमा हेर्छ भन्दाखेरि किकै हो भोलिको दिनमा प्रब्लम त्यही भएर अहिलेदेखि फलो गर्दै राख्दा हुन्छ अब हामीले सुरु गर्नु पर्यो लाइभ हेर्न को लास्ट प्लेयर बाकी हो हेभी बमबारी चले हेभी फाइट चल्दैछ यिनीहरूको पर्सिदेखि यो फाइनल केटा हो पर्सिदेखि डबल ट्याप लाइक चाहिँ हान ल सबैतिर घोडे चाहिँ कहाँ गएछ ए तेरी यहीँ छ फेरि बोल्दैन म्युट गरेर बसेको यता गेम छोड्यो उता गेम खेल्न थाल्यो कि आयो भाइ ओके दादा फलो गरिदिनु धन्यवाद नागाल्यान्डदेखि हुनुहुन्छ हो र माया लाइभ सेयर भएन फेसबुकमा गर्नु त अहिले होइन क्या नर्मल सेयर मात्रै गर भनेको जस डबल होइन हौ नर्मल सेयर मात्रै गरेँ कि न त खै मै गर्छु केही पनि नगरिकन सेयर मात्रै गरेँ भनेको PUBG SuKu र के भएको छ र अलरेडी फाइनलमा छ ब्रदर अलरेडी फाइनलिस्टमा हो पर्सिदेखि हुन्छ होराको गेम 3 दिन फाइनलमा सिक्यो लट्ठ पार्छ त आज त स्ट्रिमले के हो उनी बित्तिकै आएर स्ट्रिम हुँदै रहेछ ल यसलाई त 12 किलो हानेको थियो तर जोसै जोसमा यिनीहरूको अब भइहाल्यो तर नाइस वान माथि त चढ्यो नि त अलि 12 किलो हानेको त A7ले 9 किलो हानु फ्युरियाले 7 हानेको छ WL ले
8 हानेको छ किल सबैको उठेको त तलको टिमको छोडेर तलकोले नि त हान्न त खोजेर रहेछ 7-1 ले ओभर अलरेडी फाइनलमा छ गाइज ओभर अलरेडी फाइनलमा छ टेन्सन नलिगाउ न त्यो त सर्भाइभल स्टेज हो के जो पुग्न सकेन टप 5 बाट उनीहरुको ब्याटल हो यसबाट टप 6 टिम जान्छ फेरि फाइनलमा 10 वटा टिम अलरेडी फाइनलमा छ अब त्यो एशियन गेमको चाहिँ मलाई थाहा छैन राम्ररी थाहा नभए चाहिँ गर्दिन म बोल्दिन यसमा थाहा चाहिँ छैन तर जस सम्बन्धित निकायबाट हेलचेक रहेको कारणले त्यस्तो भएको भन्ने कुरा छ मलाई नि अलि मजाले जानकारी छैन के त्यही भएर मैले थाहै नभएको कुरा त मैले कसरी भन्नु के भने कराहा पछाडी चिकन हान्ला त A7 ले A7 त चढ्यो यार A7 चढ्यो WL चढ्यो गोट पनि चढ्छ जस्तो यो गेममा RRQ पनि चढ्छ जस्तो छ लेट्स सी YG कागेहरु पनि चढ्छ कि कागेहरुले पनि कोसिसै गर्दैछ क्र्यास हुन्छ त यार यो त दामी ठाउँमा बसे यार यिनीहरु एसियनहरु गयो तर चढेर गयो WL ओभर कम्पिटिसन चले यार अब लास्ट डे हो नि त सर्भर स्टेजको
Habibullah na haga pure pick गर्दा इमेल Oh yeah एनर्जी चाहियो के त आधा बनाउनु भन्दा चाहिँ भोक लाग्यो एनर्जी आइरहेछ गयो यार के तर फोर्थमा गयो कि थर्डमा गयो कुनले चिकन खान्छ कागे कि गोट गोटले खाइसक्यो चिकन गोटले खाइसक्यो चिकन खाइसक्यो देखिसकेँ मैले एला तेरो त्यसले फुटाल्दियो हेडफोन ओइ ला ओइ त्यसले फुटाल्दियो त्यहाँ हेर त्यसको मुख हेर है अब त्यसले फुटाल्दियो अब त्यसको मुख हेर न त्यहाँ अब सेलिब्रेट गर्दै कि फुटाल्दियो ला अब मलाई मार्छ टिमले भनेर हेर न ला निस्क्यो हेर न भाई पैसा से काट दूंगा पैसे से अल्लाह अब गाना हान्छ तेरो टिमले अब गाना हान्छ अब खुसी पनि हुन सकेन हौ चिकन खाएर बिचरा फुटाली त सक्यो मुख रातैतिरै बनायो बिगारो अब त्यसले बिगारो सामान बिगारो त्यसले हेर न त्यसको मुख अझै अमिलो छ हो त्यसले बिगारो भनेर त्यसलाई डर छ क्या डर अब गाली गर्छ मलाई भन्ने डर भयो क्या त्यसलाई केटा हो हातै काम यार त्यसको त कता पेचकस लिएर बस्न बेर लाउँदैन अब त्यो हिजो हेलो कान्छेवालाले चाहिँ यो के गरेको यो कान्छेवालाले यो के छ भेनम भाइ कोसिस त गरेर जनवायर रहेछ भाइले एडभान्टेज उसलाई नै थियो गोटलाई नै थियो Samir brother, welcome to the stream, yaar. Thank you very much, boys. Yes, once again here for the 100th time I am with Revo, as always. Let's talk about that game, actually. Of course, Go Team did get the win, but you guys were incredibly resilient in this game. You actually, from the word go, E-Arena hunted down Carrillo and then was able to take him down. Of course, then you were able to save Gizao to be able to get the res off here. But what's going through the team's mind in that point? Because that's a scary prospect when you're in a hot drop in Yulin. Yeah, I think we know that can happen. Like it can happen with everyone. So we always have a plan B to do anything when that things happen. So we was ready to that, and we did a great match. Yeah, you guys have already told me, you told me especially that you were really good under pressure, and that kind of really exemplifies it. And speaking of that pressure to continue on in the game, once again in the late game, you guys go down to one player and able to get the recovery back up to 3 to continue things on to eventually, I think you had like 9 limbs in this game as a whole, something like that. So when you go down to the 1 again and then they were able to recover to 3, what's going through the team's head in that moment? I think like that means to be a Brazilian because we never give up. So we was trying to keep everyone alive. Of course, we lost one, but we were trying to stay like safe in that house, and we did it. Like, and in my mind was not passing nothing. I was like, it's okay. We're gonna do it. We're gonna do it anyway. So yeah, was that feeling good for a top 6 today? Feeling good. I know God gonna give it us. If you qualify, gonna be by God. So I trust Him, and let's see what's gonna happen. Message for the fans. बाबु श्रेष्ठ आत्मीको लागि धन्यवाद That's Revo. परिवारै बोकेर आएको के हो रनमाइको लागि सुरु भयो अब Human body was built to move, not trapped at a desk in one singular posture for 12 hours a day. एआईको प्रमोसन हो क्या अब फेरि It's time your chair evolved. कुन कास्ट हो नि ब्रदर तपाईहरुमा कुन जस्तो लाग्छ भन्नु त
कुन जस्तो लाग्छ तपाईलाई backing your every move. CR7 हो र क्वालिफाई भएको हो फाइनलको लागि अरे रामेको नाति CR7 हो र गरे हौ तिमी त बसेर वाच पार्टी हेर्दै छन् हौ तिमी चाहिँ कस्तो क्वालिफाई हो र तिनको टिम हो र स्पोर्ट्स चाहिँ क्वालिफाई भयो क्या CR7 हो र तिमी त कहाँ खेल्छन् त नि तिमी त मस्तले त्यहाँ वाच पार्टी गर्दै होला नि त्यहाँ हेर न केटाहरू ए तिमी त अनर हो के Hi, I'm here with Harek from AGAL from the survival stage. I want to ask them a few questions about the tournament overall and see where they sit so far. So first questions first. You guys were 9 points away from qualifying through into the final. I wanted to ask you guys if there was any adjustments from the group stage that you could have maybe changed looking back at it to maybe just go directly into the final for the top 5. 我们现在是赛当中有 AGL 的 Flowfish 给带来我们这次的采访。然后 Flowfish， 首先你们当时小组赛的时候，其实差9分就能直接晋级到决赛了。现在，如果让你去回想一下的话，当时能做出什么样的调整，或者怎么样的进步来相当于能成功的拿下这9分，并且直接进决赛呢？其实当时知道差9分，其实挺可惜的吧。然后因为那人的圈运其实也算很好的，然后当时也是没打好，心里一直在想，如果少犯点失误的话，是不是就直接晋级了？ It was a pretty big disappointment to lose out with just 9 points, and honestly, like the circles were pretty friendly towards us. I think that like luck was on our side, but we just made a couple of mistakes too many. And looking back, you know, if we only just ironed out some of those mistakes, played a little bit better, I think we could have gotten that 9 points and gone straight into the playoffs. Yeah, I think you're right on that regard. Okay, so let's talk about actually the last game from yesterday on Miramar, and it was kind of like Lost Leona's finish. Urban endings can be very difficult for a lot of teams to be able to move through, but AGAL performed it masterfully to be able to go from building to building, really get through to the middle, despite having to make a lot of movements. So, were there any big challenges that you felt like there was going to be there when you were making those moves through Los Leones? 那我们先说一下昨天打的最后一张图，因为当时是那个沙漠图，而且那个圈都是在那个城区嘛，然后城区的这种圈通常都是最困难的，因为四面埋伏，就是到处都有危险，但是你们却是非常干净利落的一栋楼一栋楼这样清过去，然后最终成功的直击了。那能不能跟我们说当时那一张图当中哪一些时刻特别的危险，以及你们当时做出了哪一些就是比较亮眼、比较优秀的一些决策呢？当时的话应该是扎进去的时候风险挺大的吧，然后当时是被两边一直扫，还好没有掉人。然后后面的话就是我们一起抱团嘛，然后一个步气一个边出来，然后慢慢的往前推往前打。Well, yeah, when the circle first formed and we saw that it was in Los Leones, it was very dangerous in our initial incursion into the circle because we were getting kind of like flanked by 2 different teams. But we managed to, you know, form as a group. We pushed as a team, and then once we cleared out our own side, and we were just clearing building by building together as one singular unit. And I think that was what clinched us victory. All right, thank you very much, Farage, for the interview. Thank you for the translations. That's been us here with AGAL. नमस्ते नमस्ते रविन ब्रदर यार जिरोको लान्छ अरे यिनीहरूले जिरोको बाउ हान्छ
25 पोइन्ट उठाएर 10 किल चिकन खाने ए होइन सरी 15 किल चिकन खाने आज तिमी खेल्दैनौ अरे म त राति खेल्छु नि म त बर खेल्छु राति फेरि $77, $57, $20 को ग्याप 20 को ग्याप है 22 त्यस्तो साह्रो ग्याप त छैन कभर गर्छ नि यिनीहरूले ये जान्छ जस्तो लाग्छ मलाई है यो परै टिआइएनहरु त अभियस गइहाल्यो अब अरु कुरा भन्न सक्दैन रेसमै छ सुरु हुन्छ कतिटा सुरु हुन कति टाइम लाग्छ अरे हुन्छ अब एकछिन कल ब्रदर हेलो कैसे हो भाई हम ठीक है ए सरी नवीन बमजन ब्रदर म नेवार हो श्रेष्ठ हो माइसेल्फ प्रवीण श्रेष्ठ मैले बिर्सेछु रिप्लाई गर्नु यहाँबाट माइक दिएर अर्को लिएर नि त यो भोडे कहाँ मर्यो भोडे माइक म्युट गरेर कहाँ गयो के हो पिङ्क मार्क चाहिँ पिङ्क सर्कल चाहिँ के हो जय श्री राम खर्च रेडेन्डर गर्छ स्पोर्ट्समा सरी Thank you for the follow on kick boys. Thank you.
ब्रोडकास्टमा लेखिदिन्छु है 25 च्याम्पियन वाइजी खै त अहिले सर्भर स्टेजमा नि होला जस्तो छैन वाइजीको हेलो हेलो नामै त होइन टिकटकमा लाइभ शेयर हानौ न केटा हो शेयर बटनमा क्लिक गरौ एन्ड रिपोस्ट हानौ त फेसबुकमा पनि लाइभ शेयर हानौ Big fan of who? 10,000 लाइक पुग्न आँटेको छ टिकटकमा 10,000 प्लस लाइक पुग्न के हो यति बेला त लाइकै हुँदैन त हौ Big fan brother, thank you. Hemant official brother, welcome to the stream, yaar. Hello, boy. हजुर ठीक छ ब्रदर नास्ता भएको छैन आउँदै छ नास्ता एकैछिनमा
नास्ता भयो हजुरको? छैन, डल्लीजी आउँदैछ, खानुपर्छ एकछिन अब। साउथ ब्रो हेलो, के छ मेरो साउथ भाइ? कोही मरेन क्या हो? कोही मरेन यार। 64 मा 64 लाग्छ। जिएफसँग एसएमएस आएको हो क्या? खुब मुस्कान छ त अरे होइन, साथीभाइसँग हो। जिएफ अरे यस्तो कालो अनुहार हेरेर को आउँछ हौ भनेर फेरि त अनुहार हेरेर कोहीले पत्ताउँछ भने गाह्रो छ। रिकल गर्न मिल्छ कि नै दाइ? यसमा मिल्दैन, रोन्डो म्यापमा मात्र मिल्ने हो। रोन्डो म्याप खेलिसक्यो, जति रिकल सिकल युज गर्न थियो गरिसक्यो, अब यसमा हुँदैन। त्यही भएर त त्यहाँ रिकल युज गर्दै सेक्दै रिकल युज गर्दै सेक्दै गर्थ्यो के अरे, यहाँ मिल्दैन। अब 4-5 वटा होला। खुब झुट बोल्नु भएको अरे बा। पहिलाको भन्दा धेरै ह्यान्डसम भएको छ हो आजकल, एक्स्ट्रा ह्यान्डसम अरे होइन होला हो। लाइटहरू धेरै हालेको छु नि त आजकल, त्यही भएको लाइटहरूले त्यस्तो देखेको होइन। होइन ह्यान्डसम हुनुहुन्छ त्यो त अब तपाईँहरूको हेर्ने नजर हो। सिसी ब्रदर, नेपालको म्याच चाहिँ पर्सिदेखि, आज सर्भाइभल स्टेजको लास्ट हो। भोलि रेस्ट डे भइहाल्यो, पर्सिदेखि चाहिँ अनि सुरु हुन्छ होला नि। जेफ कहिले हो ब्रो बिए गर्ने अरे? जाउँला नि गाउँतिर खोज्न, अब गाउँतिर खोज्न जाउँला नि, कोही भेकेसनमा नि गरौँला। यहाँबाट यस रक्सर ब्रदर, यहाँबाट 6वटा टिम क्वालिफाई हुने हो फाइनलको लागि। अलरेडी 10वटा भयो, अब यसबाट 6वटा। म खान्छु ल गाइज, यसो हेडफोन भुइँमा राखेर। भोडे त बोलेकै छैन। गेम खेल्दै हा? ए भोडेले उता पायो होला। ठिक छ त।
मलाई नि भोक लाग्यो अरे नगएर खानु न खाँदै हिँड्ने क्या वाच पार्टी भनेको त्यही त हो नि हेर्ने रमाइलो गर्ने Chang brother, hello. Take care, brother. Guess brother, hello. Pradeep Haba bro, welcome to the stream. बहुत बहुत स्वागत छ हजुरले फलो ब्याक दिनु हुँदैन हजुर हामीलाई हेरेर केमा टिकटकमा जाऊँ नि Indian team final match final ma अनि कतिवटा डल्ली हो यता मगर्नी डल्ली यता डल्ली मगर्नी एउटै मान्छे हो कि डिफ्रेन्ट मान्छे हो हजुर खाजा खाँदै हो फाइनल पर्सि देखे हो केटा हो फाइनल पर्सि देखे दाइ के छ सुकु मेरो दाइ पनि चाउमिन पनि सब मिक्स हो लाग्ला सुकुहरु जोनाथनको टिम भन्दा नि गड लाइक हो जोनाथनले गड लाइक छोडिसक्यो पर्सि सेम टाइम हो 4 बजेदेखि सुरु हुन्छ ओइ यो दाइले के खादै छ त्यहाँ ओ सुकु दाइ ओ हेर न त्यो भाइ के खादै छ भन्दै उफ्रिरहा ओइ सुकु दाइ ओइ हेर्न हाँस्दै छ यो दाइ ओइ यो ओइ दाइ के खादै हो दाइ मलाई भोक लागिराख यहाँ हेर्न ओइ म पनि गएर ल्याएर मोमो चाउमिन ल्याम हान्छु ओइ जाम त हिल किनेर ल्याम त दाइ पर्खिनु है म पनि मोमो ल्याएर आउँछु म आधे घन्टा पछि आउँछु एक्लै खाँदो रहेछ यो दाइ नभने यार पोख्नु हजुरलाई
भन्दै राख नि त कोही कोहीले त त्यहाँ के छ एन्जल प्रिया दिनु मलाई त्यहाँ अरे के दिने हो फेरि हेलो
भोडे ओ भोडे बोल्दैन त फेरि भोडे भोडे कहाँ गयो मान्छे कसले खायो चिकन फेरि यसले खायो यिनीहरू पनि जान्छ कि मैले भनेको हो त Irina Irina जान्छ A7 जान्छ जान्छन् जे सबै गयो बडे भाइ बडे कहाँ छ बडे पनि लाग्दैन त यो बडेलाई यो फाइनल चाहिँ लास्टै बवाल हुनेवाला है कसम भने त्यो PMWC को फाइनल चाहिँ यस्तो बल टिमहरू छ कि कुरै नभएर हो र स्पोर्ट्स 40 हैन गड लाइक त्यसै त डोकु कुन अरे युआर के कुन अरे तिनीहरू भयो यताबाट थर्ड जान्छ फेरि अच्छा यो फाइनल चाहिँ अति बल हुन्छ सबले हेर्नुपर्छ पाकिस्तानको टिम खतरा छ 40 दामी छ बवालै छ Colaris here at PMWC for day 2 of survival stage. We haven't got to talk to Wolves at all throughout this tournament so far, so why on earth not do it here with Baton to talk about everything that's going to be going on so far from basically the group stage into the survival stage. So thank you for joining me here, Baton. I want to ask you about, obviously you guys got a second place with 11 eliminations on that last game yesterday, but so far the chicken dinners, the wins have kind of eluded you. What's denying you those chicken dinners? I understand the tournament's very hard, of course, but what's it like from the team's perspective? I mean, first of all, we're doing like a lot of individual mistakes, you know, and we're not far up to the end of the game. That's our main problem. We're trying to fix it, and I think if you will be far up every game, it should be much easier and to get chicken dinners, win, whatever. So let's talk about the Los Leones game specifically, right? Because you guys got to Los Leones pretty early relative to everybody, a lot of other teams, and committed to it quite early as well. When you look back on that, a second place with 11 eliminations is great, but are there any moments from that game or in that game that you look back on and you think you could have done differently, or even differently enough to be able to beat AGAL in the final moments? I think it would be different if me and Necessary stay alive, because we lost, like, me and Necessary in fight with NS Red Force. We could just hold them, like, because they didn't have the zone. If we just hold them and we were like far up,
I think it was our game. So I guess I'll actually add a final question as well. What was the expectation for Wolves coming into this tournament? As I mentioned before, obviously, and you know as well, a very hard tournament overall, the best teams in the world. What's the goal for Wolves here in this tournament? Okay, for now it's obviously to qualify to the final. Yeah. But in the final, just to improve our game and show our best. Perfect. Thank you very much, Batman, for joining us here. This is day number 2 of the survival stage, and we're signing out right now. नेपाली टिम हो र स्पोर्ट्स छ तर फाइनलमा छ क्या यो फाइनल हैन क्या केटा देशी सर्भाइभल स्टेज यहाँबाट 6 वटा टिम जाने हो के यो भनेको त्यो डाइरेक्ट फाइनलमा जान नसकेको टिमहरु चाहिँ कलेक्ट भएर जम्मा भएर आकोहरु हो के यिनीहरु बुझ्यौ यिनीहरु जुत्छन् यिनीहरुबाट टप 6 जान्छ क्या फाइनलमा त्यसपछि बल्ल फाइनल हुन्छ 10 वटा टिम गइसक्यो हा फाइनल यहीँबाट हेर्न मिल्छ मैले नै वाच पार्टी गर्छु फाइनल मैले नै वाच पार्टी गर्छु तपाईले हेर्न पाउनुहुन्छ त्यो पर्सिदेखि भोलि रेस्ट डे हो भोलि हुँदैन पर्सि दुईटा म्याच भयो अब थर्ड म्याच हैन त जापान हुने म्याचमा नेपाली टिम जाने भयो किन त्यो गेम त छुटेको हैन र त्यो त्यसको लफडा चल्दैछ अब त्यसको त मलाई नि राम्रो थाहा छैन केटा मलाई पनि त्यसको बारेमा थाहा छैन I don't know about it Habibi, welcome to the stream, boy. Navindra, hello. के खत्म भयो आज के चलिरहेको छ आज सर्वाइभल स्टेज हो हेर्ने त यही देखिने हो लभली
आउन ढिलो भयो दा ड्युटीमा थिए अरे ओके छ त यार ब्रदर फाइनल हैन सर्भाइभल स्टेज हो फाइनल चाहिँ पर्सिदेखि गाइस फाइनलमा पनि त्यही 4 बजे 4 4:30 तिर आउँछु म त्यति बेलाबाट गेम सुरु हुने हो तिनीहरूले के भन्दैछन् अरे यो क्लिन फिड हो नि त क्लिन फिडमा चाहिँ साउन्ड आउँदैन कि उनीहरू बोले कास्टरहरूको योहरूको होस्टरहरूको चाहिँ नआउने हो क्या अब कस्तो रन गएको थियो क्यामेरा क्रिकेटको कस्तो ट्याटु हो यो कता कता तिम्रो नाम पनि दिएको थियो जहाँ अनसाइटी खेल्दैछन् अनि कहिलेबाट हो गेम त्यो त्यसको बारेमा भन्नु पर्यो मेरो नाम अनसाइटी खेल्दैछन् त्यो भइसक्यो होला हौ अलरेडी पहिले भइसकेको गेम देख्नुभयो होला PMNC को हो PMNS हो PMNC होला सायद त्यो स्ट्रिमर ब्याटल थियो पहिले भइसकेको ब्रदर यो वर्ष हो कि अघिल्लो वर्ष भएको भइसक्यो ब्याटल Yes, all right. We got a few teams to talk about before we actually kind of get things into the next game. I got Hot Jukes here with me for everything, and we got a few teams such as E-Arena getting themselves a win when they hit those big highs. They hit it really hard. Here from Everest was a great position to stage this from. Good information from there. Not only a great staging point. Yeah, absolutely. I mean, when you said biggest highs, right? They've had like the biggest in a past Rondo, right? But still couldn't make it into the finals then. But they're here now. They get the chicken dinner. 17 points was critical, right? So it's good to finally see them make something happen. Even though it is on the last day, we still got 4 matches left to go. It's a great start. What's particularly impressive is holding Alpha 7 in that compound to then swing around the north side, hit the east, be able to clean up, eliminating threats from an opportunistic team. And I think that was really exemplified in that game. Yeah, for sure. I mean, they had all the sight lines on everything, holding that edge at Everest, and then they saw that fight happening down there with KRX. They go down, take it, get those eliminations, and still pop on back, like you mentioned, to be able to take out Alpha 7 and clutch it up. Very nice. One of the teams, of course, they did kind of clean up on that east side. AGAL, who, of course, is in the running for a club championship points, in the running to try and get themselves a strong, solidified position in that top 6 as well. What did you think of them? AGAL needs top 6. They need to see this team make it to the finals. It was so brutal watching it at the last second. XCZ with the DBS. I thought he had it. He hit the headshot, but wasn't able to get the finish. But still, 11 eliminations. So they ended up getting 15 points based on that. A solid performance. But at the end of the day, this is still a close one. I like their pandas. Do you think they've got the blessing of the panda? The pandas are looking out to the audience right now. They're looking into the distance. They can see the future. And you know what? The future is bright for AGAL.
All right, well, the Pandas are going to be staring down the casters here to get things rolling. So let's get another game going here for PMWC. Production ball भयो भने त कस्तो सही देखिने गतिले हुनुपर्छ प्रोडक्सन चाहिँ आकाश ब्रो हेलो इन्डियन टिमको त ट्रोल लास्ट भएको छ त हो राम्रो पनि खेल्यो इन्डियन टिम हजुर निशान ब्रदर भन्नु न सुरु भयो थर्ड म्याच ड्रोन उडिएर हेर त्यहाँ हेर न त्यहाँ कस्तो रेस लाग्यो अब यो माथिको टिम जो 4 नम्बरसम्म छ नि तिनीहरू लगभग फिक्स हो भनेर भन्दा हुन्छ क्या त्यस्तो छ 3 अब Harek त बिल्लै खेल्यो यार रेस लागेको छ 12 सम्म रेस लागेको छ 7 बाट है हेर न त ड्राइभिङ हनाई रोटेसन सब पर्फेक्ट हुनुपर्छ यसमा यार है हिमाल ब्रो वेलकम टु दिस फ्रेम ल पर्फेक्ट भइहाल्यो नि मेरो अब नेट फेरि न्यू खोज्न थाल्यो अहिले ठिकै छ त भन्न सकिन्न अझै अरे भइरहु न तर A7 गोट अनि यो EAहरू चाहिँ जान्छ त tyahi मलाई चाहिँ त्यसको त्यो बरै आइरहेछ
दुगला नेट से नाम छ अटक रहा है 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 नेट ले लेना ये अच्छा है की मैसेज आ गया मुझे नेपाली टिमले त फ्यानहरुको त सातो नै उडाउने गरी खेल्छ हो जुन गेम भए पनि अस्तिको गेम पनि यस्तो फेरिको दिन दामी खेलिन्छ जस्तो दिन दामी खेलिन्छ लास्ट दिनमा के हुन्छ आत्तो बनाइदिन्छ हैन त्यस्तै टाइपको खै मेबी नर्भसनेस हो कि अब के हो अरे म त त्यस्तै हुन्छ ले साइको भयो क्या होरा टिम आउट भएको हो र हैन कृष्ण हो त होरा टिम सिधै फाइनलमा छ यो सर्भाइभल स्टेज हो क्या यहाँनिर चाहिँ क्याटाङ कुटुङ नकटेकाहरू खेलिरहेको यसबाट थर्ड टिम बुझ्यौ ग्रुप स्टेज हुँदा त्यहाँबाट 16वटा टिममा 5वटा टिम सिधै फाइनलमा जान्छ अनि 6 देखि 13 सम्म हो कि 12 सम्म चाहिँ यो राउन्डमा आउँछ हैन हो त्यस्तै सेम ग्रुप ए र ग्रुप बी मा हुन्छ त्यो चाहिँ अनि यहाँबाट यहाँ आएका प्लेयरहरु मध्ये चाहिँ 6वटा टिम जान्छ बाँकी घर जान्छ बुझ्यौ फाइनलमा त्यस्तो हो कि क्या आउट हुन्छ हौ यो नि हान्ने सुकु अहिले अरे अहिले यो सकेपछि
हेर जाउँ स्कुलमै इन्ड हुन्छ जस्तो छ अपार्टमेन्टमा डेन्जर फाइट हुन्छ मेरो दाइ सुकु दाइ सुकु मेरो डल्ले दाइ नसडी खडे खडे लिएर नि त्यहाँ डल्ले पो भन्छ त एकछिन है म यहाँ लगाउँछु ल रुक्नु है मतलब हेडफोन लगाएँ त एकछिन है उबेर डल्ले दाइ ओइ सुकु दाइ डल्ले गरे हो मलाई डल्ले दाइ डल्ले गरे डल्ले दाइ खडे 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 भेट्दा जस्तो छ फेरि डल्ले गरे हेर नि त डल्ले दाइ भोडे भाइ जोसमा छ अरे ममा लिएर आयो होला भाइले ममा लिएर आएको छ कि के लिएर ममा लिएर आएको रुचेन यार भाइ यार यहाँ हेर्नु न यहाँ क्यामेरा हेर्नु न लिएर आएर आएको जुत्तेले उल्टेर पुल्टे के भन्नु थाल्यो अनि रुचेन मेरो भिडियो हेर्नु न हेरिराखो कहाँ हेरिराख्नु मेरो भिडियो चाहिँ स्क्रिनमा यो चाहिँ झोल मोमो है गाइस मुखमा हान्न लाहा है झोल मोमो गाइस हो अब मोमोमा टक्क झोल हालेर रन माथिको यस्तै खान्छु गाइस अब हुन्छ यहाँ मेरो है पानी चाहिँ ननिकाल मुखबाट गाइस रियाल चाहिँ ननिकाल त्यो अनि मुना चटनी यो तम्बारी खाने त म पनि अब दिनुपर्छ नि यार त्यो चाहिँ पिरो चटनी गाइस पिरो चटनी हो म देखाइ खाइरहेको थिएँ कि यो दाइले लाइभमा म खान्छु यस्तो मिठो दाइ यहाँको मोमो यस्तो मिठो हुन्छ नि दाइ काठमाडौँ राइस खुवाउँछु अरूलाई म टुक्ने आउँदैन त पिरो म चट्नी त यार कोल जित्यो सुक्दै कोल जित्यो खै कसले जित्यो गेमभन्दा मान्छेको साउन्ड ठुलो आयो अरे हो गेमको साउन्ड ठुलो गरिदियो नि त मलाई क्यान्डी क्रसको आइडी चाहियो यार 10,000 लेभलवाला कोही छ एकैछिन खेल्नलाई कोही दिनेवाला छ भने भन त यार क्यान्डी क्रसको आइडी चाहियो क्या मलाई एकैछिन खेल्नलाई 10,000 लेभल हुनु पर्यो $9500 सम्मको भए पनि हुन्छ छैन कोहीसँग मसँग छ 8,000 को अरे मेरो छ 5,000 को हो 8,000 दे 1.5 पुराउन त गाडा फाट्छ होला 9,500 वाला चाहियो हाँ खै त्यो कति छ क्यान्डी क्रस मेरो नि थियो यार मेरो नि त्यो कहाँ गयो त्यो 8,000 मा केही उ छैन ब्रदर अलि त्यो ड्याङडुङ हानेर 9,500 बनाउन मिल्ने छ कि छैन 9,500 सम्म चाहियो कि 9,500 लेभल भएको
होइन कस्तो हुँदो रहेछ लेभल 10,000 को भनेर हेर्नलाई क्या म त जमानामै छोडेको पहिल्यै छोडेको कोही त होला नि यहाँ 9,500 पुऱ्याएको बेलाहरू झ्यामझुम लेभल बढाउन मिल्छ कि नै नो एकाउन्ट फाउन्ड ब्रदरले 9500 पुऱ्याउन मिल्दैन त के हुन्छ अरे त्यसमा त बढाउन मिल्ने भएन हेर्नु मन लाग्यो मलाई मसँग छ अरे कति लेभलको छ क्वालिटी ब्रदर भन त तेह्र हजारको ए हो र खै ऊ पठाउनु त यसो एकैछिन लगइन गरेर खेलौ मेसेज गर्नु त मलाई टिकटकमा एकैछिन खेल्नु पर्यो हेर्नु पर्यो कि के रहेछ कसो रहेछ टिकटकमा मेसेज गर्नु त मलाई कोइटी ब्रोले ए फेसबुकबाट पो लगइन गर्नुपर्छ है मेरो नि छ अरे ए जसले भने एकजनाले दिउँ न 9,500 जति भएको चाहियो के भन्नाले एकैछिन यसो हेर्न मन लाग्यो मलाई लेभल त 10,000 को कस्तो रहेछ भनेर फेसबुकबाट लगइन हो नि अरे हुन्छ मैले मेसेज कहाँ हेर्छु त नि मेसेज हेर्दिनँ केही गर्दिनँ मलाई त एकैछिन खेल्नलाई मात्रै हो कि हेर्नलाई कस्तो रहेछ भनेर र तिम्रो गेम स्ट्रिमिङको जर्नीको स्टोरी गेम यो लाइक यो चाहेर भएको होइन गाइज मेरो यो जर्नी चाहिँ यो मेरो सबै लाइक जुराएको हो क्या मैले आफ्नै हातले ल्यापटप बिगारेँ नत्र त्यो ल्यापटप नबिगारेको मैले यतातिर मैले फर्केर पनि हेर्थेन 0% चान्स थियो यहाँनिर भन्नाले मैले कहिले नसोचेको कुरा हो म सोसल मिडियातिर हुन्छु भन्ने मलाई थाहा थियो तर एज अ गेमिङ क्रिएटर भनेर चाहिँ मलाई थाहा थिएन त्यस्तो सिन थियो गाइज गेमिङ क्रिएटर भनेर चाहिँ सोचेकै थिएन मलाई चाहिँ घुम्न चाहिँ सही लाग्थ्यो त्यही भएर भ्लगिङतिर सायद त्यस्तैतिर हुन्छु बाइक राइडिङ मोटो भ्लगरतिर यस्तैतिर हुन्छु कि जस्तो लाग्थ्यो या टेक सम्बन्धीतिर हुन्छु कि जस्तो लाग्थ्यो तर यो गेमिङतिर चाहिँ यो अनएक्सपेक्टेड नै थियो यो लाइक मैले चाहेकै होइन क्या भगवान्ले जुराइदिएको भने त अब हुन लेखेको रहेछ अब आफ्नै हातले ल्यापटप बिगारेँ आफ्नै हातले ल्यापटप बिग्रियो मुखबाट प्यात्तै स्ट्रिमर बन्छु भनेर निस्क्यो घरमा भने यो त्यो गफ लगाएँ यो त्यो भने लास्टमा यहाँ गर्न रहेछ यसमा मैले राइजिङ पनि देखेँ मेरो डाउनफल पनि देखेँ स्ट्रगल देखेँ सब देखेँ मैले एकछिन फेसबुकको पासवर्ड हेर्छ अरे ल हेर्नु त हेरेर मलाई गर्नु न यसो हेर्न मन लागेको मलाई क्यान्डी क्रस धेरै भयो पहिले खेलेको त्यही भएर कति मेरो छ सुदाइ हो नि मेरो भाइ त्यस्तो टाइपको थियो यदि त्यो ल्यापटप नबिग्रेको भए म आउँदै म यतातिर यो स्ट्रिमिङ लाइनतिर हुँदैन थिएँ किन भन्दा मलाई त्यसमा मजाले खेल्न मिल्थ्यो मेरो अलरेडी जब थियो म भर्खर 11मा थियो होला सायद म भर्खरको हो थियो म बाहिर जाने पनि बाहिर जाने भनेर सोचेको थिएँ होइन म पोर्चुगल जाने भनेर सोच्दै थिएँ त्यति बेला हो कसम भाइ कसम हौ मैले पत्ताएँ होइन ए मा कसम हौ त्यही मैले पत्ताएँ भनेको त हो दाइ कस्तोहरू मा कसम खाइदियो जिस्काए जस्तो मान्यो नि त तिमीले मारो त्यही भएर होइन हो त्यस्तो चाहिँ थियो
एकैछिन चाहिँ अब जब पनि मेरो चिल थियो आफ्नै अङ्कलको पसलमा केही गर्नु पर्थेन मजाले बस्ने त्यहाँ पनि गेमै खेल्थेँ म केही गर्थेँ पब्जी खेल्थेँ त्यस्तो टाइपको थियो चिल थियो बाहिर जाने प्लान चाहिँ थियो अहिले सायद यहाँ नभएको भए त म पोर्चुगलमा हुन्थ्यो होला है भाइ त्यो भाइ पनि भेटिन्थेन कोही पनि हुँदैन कोही एक्जिस्टै गर्थेन तपाईँहरू कोही पनि म यो हाम्रो यो जति जे गरियो हामीले यो कम्युनिटीमा जति जे दियो होइन कति केटी केही पनि एक्जिस्टै गर्थेन यदि त्यो कोइन्सिडेन्स नभएको भए मसँग कोलगेट केटा कोलगेटले गरेको सबै कोलगेटले भने नि केही न केही रिजन हुन्छ क्या जे कुरामा पनि जेमा पनि केही न केही रिजन हुन्छ भन्छु क्या मेरो लाइफमा त हेर केही पनि कोइन्सिडेन्स हुँदै होइन त्यसको लागि केही फ्युचरमा या उमा चाहिँ केही हुनै लेखेको या त्यस्तो टाइपको भएरै घटेको हुन्छ जस्तो लाग्छ मलाई चाहिँ है मेरोमा चाहिँ त्यस्तै हुन्छ मेरो लाइफमा चाहिँ त्यही भएर जहिले पनि जे हुन्छ राम्रैको लागि हुन्छ भन्छु क्या म चाहिँ किप ग्राइन्डिङ रमाइलो लाग्यो हेर्नलाई झन् बुटोलको भनेपछि अझै रमाइलो होइन अब जहाँको भए पनि अब जस मान्छेलाई दुई पलको खुसी दिन सक्नु त्यही नै हो कि नै आफू पनि रमाइलो गर्न आउने हो अरूलाई पनि रमाइलो गराउन आउने हो त्यस्तो टाइपको हो नि त यो प्लेटफर्महरू होइन त बाँकी त माया हो भोलि पनि ब्रेक है भोलि पनि ब्रेक अब पछि चाहिँ फाइनल भोलि ब्रेक हो खै मेसेज गर्नुभएको छ कोयोटी ब्रदरले केमा गर्नुभएको छ गराउ त मेसेज के छ नाम क्यान्डी क्रस डाउनलोड गरिहाल्छु म चेक्छु अनि क्यान्डी क्रसमा पासवर्ड चेन्ज गरेर दिँदा नि हुन्छ हौ एकैछिनलाई मैले बुझिनँ ब्रदर के भनेको के कुरा बुझ्नु भएन स्टप ब्रदरले बोले ब्रो वेलकम टु द स्ट्रिम टिकटकमा हेर्नु होला क्यान्डी क्रस ल यतिको माया गर्ने मान्छे भएपछि सकेको त्यहाँ आइडी पासवर्ड आइसक्यो अब मैले मेरो पैसा घटाउनु पर्यो नि त एक मेसेजमै आउँछ कि फेरि आइडी साइडी त फेरि ल्याम्डो ए मा कसम कहाँ गयो माया गर्ने मान्छेहरू कमी चाहिँ छैन पासवर्ड इनकरेक्ट पो भन्छ त ठिक छ कोड चाहिँ जान्छु म
पर्सि चाहिँ मा कसो मजा आउँछ पर्सिको फाइनल हेर्न चाहिँ लास्टै मजा आउने वाला छ तलको टिम माथि चढ्छ यिनीहरू हेर न माथि भएको टिमहरू के खेलेको कोड हेर्नु त कोडी ब्रदर के भन्छ यो फेसबुक पागल no 66 पोएटी ब्रदरले बडे भाइ झोलमै डुबेर बस्न सक्छ के हो फेसबुक खोल्नु फेसबुकमा गएर गर्नु न फेसबुकमै हुन्छ होला फेसबुकमा गयो कि केमा गयो पनि जिमेलमा गयो होला फेसबुक खोल्नु त एकचोटि फेसबुकमा हेर्नु राजन हो ब्रदरको नाम राजन तामाङ रोक्नु है म फेरि पठाउँछु रोक्नु यही छ होइन र एनदर डिभाइसमा 66 नै भन्छ मैले जिमेलमा लास्टमा 7 वालामा पठाएको छु है कोड एल गरे अनि डट अनि 7 @gmail.com मा हेर्नु त कोड हेर बी फाइट वाहा कोभिड 3 सिचुएसन WL र ULF को हाई रिच यता छ यिनीहरूले तर तल पनि दामी रिच छ यार त्यो WL लाई नि को कताबाट छिटो जानुपर्छ भन्ने हो यो चोर जस्तो मानेर हामी 1 घण्टा लगाएको छ हो यो फेसबुकले पनि लगइन गर्न यार तो बल्ल खोल्यो लभली अब सिधै खोल्नु पर्यो हैन त मैले के हो यो क्यान्डी कोरोस, प्लिज
धन्यवाद है हाम्रो कोइड ब्रदरलाई राजन ब्रदरलाई एकैछिन रमाइलो गर्नु परेको मनी कस्तो रहेछ भनेर कहाँ छ क्यान्डी क्रस सागा हैन त क्यान्डी क्रस सागा अनुहार देखाउनै पर्ने हो चेपो WL को लागि ओए लास्ट वान सक्यो उनीहरूले ओ के भनौ यिनीहरूले थर्काएर तिनीहरूलाई ठुलो क्यान्डी क्रस कन्टिन्युस त्यसको हैन फेरि लगइन गर्नुपर्छ ए मासला हैरानै रहेछ त्यो त हेर न यो टप्पेलाई यत्रो बेर लगइन गरेर फेरि लगइन गर अहिले क्यान्डी क्रस भित्र फेरि लगइन गर भन मर्दारले कसरी कनेबाट हैन र sign up with email connect with Facebook अनि यही त हुनु हैन र अकाउन्ट एक लेभलमा देखाऊ मलाई यहाँ लगइन नगरेर त्यो एउटा चिकन हानेर इमोसनल भइदियो त्यो त इमोसनल भइदियो त्यो के अरे के भनौ त्यसले कति थर्ड म्याच भयो हैन तीनटा म्याच बाँकी छ अब ओइ सारे एक लेभल खेलाउँदै छ मलाई हट एक लेभल को खेल्छ साइन अप विथ योर इमेल लॉग इन विथ योर इमेल कनेक्ट विथ फेसबुक ओके यस है त डाइरेक्ट हुँदैन त्यही हेर्नु त एकचोटि आइडी पासवर्डै राम्रो कि इमेल त 100% चाहिने हो पासवर्ड पनि मिलेन यसमा लगइन विथ कोड भनेर आउँदो रहेन रहेछ फेरि यो डाइरेक्ट हुनुपर्ने हो कि यहाँ आइडी पासवर्डै मागो हो फेरि त्यो पासवर्डै रङ भन्छ पासवर्ड फेरि हेर्नु न पासवर्ड फेरि हेर्नु गर्नु त अघि त कोडबाट लगइन भयो के अरे यता डाइरेक्ट फेसबुकमा त म त त्यसरी नै हुन्छ होला डाइरेक्ट फेसबुकमा लगइन गरेको हानेको भएन यसमा है मैले क्यापिटल स्मल हानेको छु
Yes, so we have a lot of action happening this week on the STC Arena. Starting today is day one. Very important to highlight here. 3 French teams competing. We have Vitality, as well as KC and Gentlemates. Now, every single one of these organizations feels very strong rosters in the title. Okay. From men's side of things, however, we're also looking at Twisted Minds and Falcons, of course. A lot of heartbreak for Twisted Minds over the last couple of weeks, but hopefully they can do it this time around. Falcons got another strong roster. But what is the kicker here is KC and Gentlemates. Okay. Because as much as their rosters are very strong, they need one more top 8 finish to even qualify for the Club Championship points. Okay, so potential big moments for those 2 squads, but also some of our leaderboard leaders potentially getting some more points. Of course, we're going to have to see how all of it plays out. And when we have some more answers, we'll check back in with Ginny. Our players are taking on a brand new challenge, Drop Hunt. Each team will be split into 2 pairs, with each pair receiving their own map. 5 locations are marked on the map and hidden in the player lounge area. At each location is a mystery envelope. The mission is simple. Find them, grab them, and bring them back. But there's a catch. There are only 5 envelopes, and each one is worth 20 points. The team that collects the most envelopes wins Drop Hunt. Ready, set, hunt. Mana kita? Mana ya? Ini bang. Ini bang. Kita stiker di sini punya. Kita di ini aja. Coba tengok mapnya lagi. बस सिक्योर छ त हौ फेसबुक त के हो इन्स लगइन गरेर त हुनु पर्छ यतिको त के हो यो के हो यो यिनीहरू खेलेको Mana si amplopnya? Udah diambil harusnya. Lihat. Sini. Yung di situ, yung. Yang ini nggak sih? Mau kita perang aja gitu. Iya, serangin aja mereka, ayo. Woi. Pet. के खेलेको यिनीहरू Mati juga kan jangan. Ini men. Ambil men. Lari men. Dam. अनि पागल भयो के हो कन्डो करस Mana dia? Ini mas. Oh, tren juga. Ambil. Gini. We have to. We lost. Nangis dulu jangan nangis ya. डाइरेक्ट लगइन हुने ठाउँमा डाइरेक्ट लगइन भएको छैन आइडी पासवर्ड हानो 10 वटा कोड दिन्छ मासाला खेल्दिम भनेको खेल्नै दिँदैन क्लास अफ क्लान्सको खेल्ने भए मसँग छ लेभल 18 टाउन हो र भन्छ नि मसरजी उप समथिङ वेन्ट रङ अरे तेरा बाबुको नखेलै भनेको छ के हो मलाई यार साला डाइरेक्ट लगइन त हुनुपर्ने हो किन भइरहेन अरे भाइ हजुर दाइ अरे ओ सुदाइ खोल यार बोलना
13,000 छ यार लेभल त। अरे भाइ के गरिरहेको थियौ तिमी? यससँग बोल्दैछ त हेर्नु न। गर्लफ्रेन्डसँग बोल्दैछु? नाइ कलमा हो, कलमा सरसँग बोल्दैछु कलमा। एड पनि गर्न मन छ। केसमा? त्यसमा एड गर्ने कसरी हो क्वालिटी ब्रदर यार? सिकाउनु त राम्रो। हेलो हेलो ISN49 वेलकम टु द स्ट्रीम, वेलकम टु क्विक स्ट्रीम। कति छ यसको लेभल? तेह्र 1308 अरे हौ। यहाँ हेर्न 13,308 लेभल। ओ भाइ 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 एकता नौ त। के धेरै पछि खेलेर हो क्या? के भन्छ त यसमा त? ल यसमा त नयाँ नयाँ सामानहरू आएको त। सिकाउँदैछ यसले मलाई, हेर्न खेल्न सिकाउँदै रहेछ टट्टेले। साँच्चै आउँदैन के हो खेल्न मलाई उल्लु। उल्लु यस्तो पनि मिल्थ्यो र? यो त फर्स्ट टाइम थाहा पाएँ त मैले त। इजी हो यस्तो त। यस्तो त इजी हो। अनि ओइ म त हारे के हो? हेर न मर्ने बेला हरियो काँक्रो भएको छ फेरि। होइन धेरै पछि खेलेर चाहिँ होला सायद, तर के हो यस्तो यार? अचम्म रहेछ त्यो। के हो यस्तो यार? के देखको दैछ हौ?
तेरिका यहाँ कुपन गराउन लगाएको छ के गरा हार मलाई के हो यो त यार क्यान्डी क्रस त अर्कै भयो त मैले मेसो पाएन चक्कर लाग्यो कता कता इजी रहेछ हो इजी मलाई सिकाउँदैछ खेल्न हेर न फेरि प्राइस कति छ अरे टन्नै छ हौ 33 करोडको गेम हो केटा हो Ladies and gentlemen, just 3 maps remain in the survival stage until we'll start closing things out, and things are starting to heat up on the... Luty? Yeah, I'm here. Dude! Yeah. You made it! You survived! Yeah, Nicely done, bro! Hey, can I have more chicken dinner, please? Can I have more chicken dinner, please? Yeah, I can get you more chicken dinners. We've got 3 more coming your way anyway. Can I get you anything else? Oh, yeah, I miss the French cheese as well. French cheese. Yeah, I'll see what I can do, man. I'll see what I can do. Hey, look, I meet him. It's Chicky the chicken. It's Chicky? Yeah. Really? Yeah, it's disgusting, so it's mine now. It's my friend. It's disgusting? Yeah. Okay, yeah, okay. I'll see what I can do, buddy. No. I'll see you later. No, we're losing him. Cast us back to you, Chicky. Chicky! अनुहारमा हेर न त्यस्तो गराइदिएर के गरेको नि हेर न यो कस्तो हरामी रहेछ यार यो आइफोनमा नि खेल्न मिल्छ अरे मिल्दैन एन्ड्रोइडमै हो एन्ड्रोइड जुन फोन स्पोन्सर छ त्यसैबाट खेल्ने हो कति गाह्रो यार
कर फोन तो शारद सत्य बड़े भाई बड़े ये भसाडी के मोडेले के गरे हाल हजुर के गर्दै सुत्न गएको म सुत्न गएको थिए कस्तो सुत्न गएको थिए रुखमा त यहाँ स्पिकरमा राख्छु अनि पल्टी पल्टी बस्छु रुखमा कहाँबाट गराउँछ ए सुतेर हेर्दैछौ सुते हेरौँ के भनेको सुत न कोहीलाई सुत भनेको सुत्दैन कोहीमा सुतेर हैरान म पनि पढ्दै कता निदाउनु हेर नि त्यस्तै होला जस्तो सुत्दा त्यसो गरेर सुत्दा सुत्दै निदाइदियो पऱ्यो खै धेरै टाढा छ पेट पनि फेरि कलेज ल्यापटप खोसेको भने त्यो एउटा यो वाच पार्टीहरू गर्दाखेरि त मस्त यहाँ उतार्नु पर्ने सुतेर हेर्न पाउनु पर्ने क्या सोफाहरू लिएर आएर सुतेर हेर्न पायो हुन्थ्यो मेरो त भयो मेरो त मिल्यो नि त यार राम्रो मेरो भाइ लम्पथर लाएर सोफामा बेडमा टाङ फटाएर सुतेर हेर्न पायो मजा आउँछ ढाड दुखाउने कुर्सी गेमिङ कुर्सी होइन ढाड दुखाउने कुर्सी
खोइ देखाउँदा बडे के दे खै कहाँ कसरी उतार्न पर्यो हेरौ त हेर्न पर्छ हा मेसेजमा मेसेन्जरमा ठ्याक्कै स्क्रिन अगाडि छ दाइ कस्तो सुतेर हेर्नु ओइ मेरो आवाज आउँछ दाइ घोडे म खानेकुरा लिन गयो ल चोकतिर यसो मेरो आवाज छ मेरो तिमी बोल्दै गर है तिम्रो आवाज आहा म चोकमा गएर यसो चिकन पनि लिएर आउँछु चिकन लिन हान्न बाँकी यसो रातिको लागि खाएको ल ओके सर दाइ बाइक पनि स्टार्ट नगरेको धन्यवाद गाइस देख्न सक्छौँ जोन चाहिँ सानो भइसकेको छ भने ब्रिजबाट दुईटै ब्रिजबाट एनिमीहरू आउँदैछन् कोही कोही पानीबाट जाँदैछन् गाइजहरू है त हेरौँ अब कस्तो हुन्छ गेम प्ले कस्तो जान्छ हेरौँ मस्तले जो नयाँ हुन्छ फलो गरौँ सब्सक्राइब गरौँ लाइक गरौँ है त मेरो आवाज आउँदैछ कि नि धेरै ठुलो आवाज आउँदैछ मेरो आवाज कतिसम्म आउँदैछ गाइस मेरो आवाज कतिसम्म आउँदैछ ए धेरै आउँदो रहेछ त यार lovely है अनि देख्न सक्नुहुन्छ है गाइस देख्न सक्नुहुन्छ हाम्रो यो टिम A7 का टिम हामी कहाँ छ नि A7 को टिम थर्डमा आइसकेको छ ओपर भने ओपर कमब्याक हानेर क्वालिफाई गर्न सफल भएका छन् हाम्रो A7 टिम भने EA सेकेन्डमा टाइम फर्स्टमा रहेछ गोल्डका प्लेयरहरू सबै डाउन भइसकेको रहेछ अरू चाहिँ मैले आँखा भ्यासेन है मेरो आँखा भ्यासेन Oh, lovely fight bridge, military base पछाडिपट्टि खालकोतिर पोपाले पोबालभन्दा पोबाल फाइट भइरहेको रहेछ इन्टेन्स यताबाट आगोले सबै स्प्रे हानेर गाडीलाई हल्का ड्यामेज दिएको छ भने कोही आइजिएललाई बन्नुपर्छ क्या म त हो केटा हो आइजिएलकोलाई एउटा भन्नु मलाई आइजिएलमा जानुपर्छ जस्तो यार
चाहिँ भोलेर Shots are coming down though. Skills getting ahead with me. I can't commit to it easily. They've got a cover here. He can actually save his mate. He has the aim right. Dashes that one down. If it's on target, it could be lethal. Alpha 7 is just trying to get this reset here. They don't want any more of this fight right now. Rebel does get picked up. Still has his vehicle in play. And they do end up getting the race. Big play from the side of Alpha 7. Now they're going to start realizing that, hey, we won this place a little bit too isolated. They kind of drive up just a little bit just to kind of scare them away. But this is the perfect play for Alpha 7. All they wanted to do was get into the zone safely. They have the gun skill to make anything happen regardless of where the circle is. But to get here with all four was the challenge, and just so fortunate they're able to do so. That sense of safety could be taken away very quickly. They're going to be quite shocked to know that it was their lives full squad at this point. Tiamba are still nearby though. In the meantime, so easy taking pot shots over towards Geek, and their numbers have been dwindling rapidly. Well, like a good start coming into this one. Off the opener we saw from Ragnarok has unraveled to only a solo player remaining alive. You've got Dopeness taking shots over to E Arena as well. They were weak from the start, Dukes. Now they're down to just a duo. Pretty crazy here that the 17th place team is so dang hurt. Could be a huge opportunity though, right, for even a squad like Nongshim Red Force, R2, Yangon, right? The fact that so many of those cutoff teams went out early opens the door for the rest of the lobby to kick them out of one of those precious golden tickets to the finals, that top 6 slot. Here goes Alpha 7. We get a little bit closer to Tianba. That's going to be a tough fight, especially considering Tianba are sitting pretty on the leaderboards. They are देख्न सक्छु गाइस नेट धमाका नभएको भइरहेको छ Alpha 7 have everything to lose. यसै नभएको फलब्याक गरे जस्तो छ चारजना टिममेट कुराको पुस भइसकेको छ गाइस यहाँ Aggressive scouting. टाइम देउताबाट नेट म्याम के मुभ हाल्दैछ यता यस सिजनलाई You mess with the beast that is Tiamba right now. कोही पड्किन्छ त नेटमा कोही पड्किन्छ के एउटा त पड्किन्छ जस्तो You're getting peppered as well. पछि धेरै नै गर्ने कोही They नले know exactly what's at stake here, right? You know they have some of the best coaches, some of the best support on the कोही planet. पड्किने यत्रो नेट प्लस 20 छोरा नेट हान्दा पनि पड्किन This could be enough to push them ahead and secure that final slot. But it's not enough right now. They need to win this fight. It's either that or they're going to leave पड्किन्छ त कोही the mercy of Miramar up ahead. टाइम दिमाग लगाउँछ तर राइटमा त्यसकै राइटमा एकजना छ नगान्छ नगाने उला देउताबाट नेगरी हानिसकेको छ यसै भन्दा
उल्लाको टिम चाहिँ टाइनले चाहिँ खाइदिएको छ छ्याम्पी कति लाने टाइनले 94.3 इलिमिनेसन अब चाहिँ कति म्याच छ अझै सक्यो एक दुईटा अझै छुट्यो म्याच चाहिँ आगाले पोजिसन होल्ड गर्दै बसिरहेको दामी यार त्यहाँबाट एउटा नेटबाट गयो अरे क्यूको एउटा नेटकोबाट गयो some of these matchups here for our survival stage. Fury though, still sitting pretty. They've had some great games. Once again, lining up to do more damage. Nonshin Red Force with the backline there. The Orb Cupid hitting heavy. It will punish Ayala so far away as well. They're going to have to wrap it to grab him as the zone comes in. That next zone does pop on up there. And you can see Nonshin, the only squad that's sitting pretty there. They have they're just sitting back waiting for these teams to slowly creep in and then start putting some damage down range. Meanwhile, कसले खान्छ चिकन यार कसले खान्छ जस्तो लाग्छ गाइस चिकन चाहिँ Yango not getting that kill. टाउको दुख्दैछ यार केटा मेरो त टाउको दुख्छ Popping some shots. Actually, नेट कोही क्या हो close and personal. Greedy gets नेट चाहिँ हान्न सिक्नु पर्ला जस्तो केटा नेट कस्तो हान्छ इन्डिया नेट चाहिँ भगवान हान्छ यार outside advantage. Throwing all the util they have in hand. Some good Molotovs here. Milo actually going to go ahead and back up with that hovercraft. And this fight is still bringing on out. But if you're a team like KRX, who's right over there, you got to get in. You need to start up the make a move as Tizzy with the pump shot. So bringing him down could be a nice upward scarf there for Nonshin, but they've got to maintain this pace. Lots of pressure being thrown their way. Remove them from the battleground. The peak spams over onto Eagle, barely gets back into the building. Hyunbin said hello to QZZ. Only 18 years old, putting in work for his squad, trying to keep their dreams alive. They're in 11th place. We've seen crazier things from the Red Force. Goes back to the PUBG Mobile Cow Invitational. They won it, and they won it on the last game of the tournament. So that is one squad you could never count out.
do have to say goodbye to RRQ on this run. Still stuck down there in the depths towards 12th place. Tiamo with 2 players left, one of them knocked for now as well towards the upper side. GK and Wolf still fighting to see if they can climb slightly higher up the standings. From 7th up to 4th, it's a relatively easy leap if they can find some way of keeping themselves in the running. A conversation of a couple wheelims, a bigger placement finish. Hyundai not done yet though. But super fortunate for Nongshim Red Force. They take out Tianva and they are making this happen. So Beautia, I believe the only squad still left there. That's a huge opportunity for Nongshim Red Force to catch up, and that is EK eliminated. Saw the one chance, man, where he's thinking somehow get 2 elims off the back of this. Would have been walking away with something nice rather than leaving with nothing on that one. They got those 3 elims at the start when they took on Goat. That was Ragnarok that made the play, but that's all they get here. Brutal. Just 1 point shy of that 6th place position. That's where they're going to end up for now. But Nongshim Red Force are so hungry. They are looking so good in this match. This is the game to put them in the show here at the last second. On the Chief, KRX. This team is being so passive. I mean, yeah, you're at the bottom of the leaderboards, but if you even want the chance, you need to take out this whole lobby. You got to get crazy aggressive. You have some high ground. What is it going to take for KRX to finally wake up and get aggressive here? The passive play just won't cut it. Wow. Nade back over as well. Down with the follow-up from Mahan. But they instantly get revenge with quick shots back onto Malik. No crime goes unpunished in this lobby right now, Jukes. Important game for Beautia. Yeah, they're at these eliminations, but they understand that we need a strong game, so strong that we don't even gotta worry about Miramar. And they do that here. So they are playing as though their tournament life is on the line, and they are looking good. 3 players up. The zone is starting to close. They're gonna have to find a way into this circle, but they are looking rock solid here. Furia definitely releasing the beast, man. They want to go all the way to the finals. Huge plays that we've seen from them in the survival stage. Like you say, dude, there's 5 margins between the squads beneath them. It's a game like this, 8 elims, seeing yourself rise up, getting into a better spot, leaving the other squads beneath you further down. They've just got to stick to this business, not let it slip. Painful scenes for Rolf as well. Could have been a different story on this one. Cowering behind the monster truck, thinking about a timeline where he can steal away a couple more points somehow, some way. He's definitely going to get some placement points, and we're at that so close on the leaderboards that I have a strong feeling that there's going to be a team going home by just one singular point. So Soulless staying up for his squad here could be the difference maker. Let's just see how long he can hang on. Beautia are outside of the zone. They have a vehicle there. Now they're going to hop into it, but this is going to be a death push. They have no room to move here. They're going wide. You can see Nongshim Red Force waiting for पीछे क्यों पत्थर के टुकड़े करने में लगे हुए हैं? किसी को कोई फर्क नहीं पड़ता। तो भाई अभी ये बिल्डिंग कृष्णा के जस्ट सामने ही है, लेकिन जब कृष्णा बिल्डिंग के पास होड़ के जाना, कितनी बिल्डिंग्स क्रॉस करके जा रहे हैं भाई? इतनी दूर तो बिल्डिंग है भी नहीं जितना कृष्णा होड़ के जाता है। कृष्णा अपनी पूरी ताकत लगा के कार को यहाँ से निकाल फेंकता है, लेकिन कार के साथ जाते ही नहीं, कार को वापस तो नहीं खींचते। मतलब कृष्णा ने कभी कार को जाता है महंगे ये कार को वापस पीछे चाहिए। QXCZ, there goes Beautia. So that is it. Top 6 teams all out. Huge opportunity out of all these squads here. Obviously for Nongshim Red Force, 11. लेकिन वो कूदा तो नहीं है क्योंकि उसके पास में वो बच्चा दिखाया गया है और अभी जवान है जिसके साथ कूदा भी हो गई। लेकिन मैं सोच रहा हूँ वो मरेगा नहीं तो कूदा होगा कि कितना कूदा होगा। मतलब तूफान में जैसी उसकी दादी का हालत हुआ था वैसे ही जैसे हो जाएगा। सबसे बड़ी गलती है जिसमें मैं फ्रेश होता। Nongshim Red Force
have got everything to gain here. Dude, the team player Baaki छ guys. Dude, the team player Baaki भइसकेको छ. As we've seen leading up to this, how strong is the finish for them? हाम्रो म्याच कहिले पर्सिबाट हुन्छ होला हौ. पर्सिबाट हुन्छ होला तेजस्वी जी. पर्सिबाट हुन्छ होला. ओइ कस्तो कभर हेर त. त्यसलाई डाल लभली डाल्यो. केआरएक्सले लास्टको टिमले अहिले बल चेन्ज जस्तो छ. एउटा टिमलाई खाइदिएको छ र एउटा टिम नक छ. 3v1 छ हो. पुस हान्न हो केटा. 3v1 छ यार. 3v1 को डराइरहेको छ हौ. डल्लै घुस्न डल्लै घुस्न. केही गर्न सक्दैन हौ. डल्लै घुस. ए भगवान घुस्न डल्लै. एउटा प्लेयरलाई हान्न पुरै. ए भगवान क्या कोरियन हो कि कोरियन टिम हो क्या यिनीहरू चाहिँ. एउटा चिकन खाना एउटा प्लेयरलाई हान्न मलाई यस्तो भइरहेको छैन होला मलाई होइन. जिजी guys. 你上的马路那队。YG 不是马路的，我操 ！YG 不是那个卫星楼的 ，YG 是他妈光明顶的，你知道吗？他是光明顶加马路。पहिलो चिकन हो क्या यिनीहरूको त. त्यो भर्खरैका प्लेयर हो यिनीहरू त. KRK भन्छ KRX रहेछ नि खास भन्दा. KRX रहेछ केटा. 이거 우선 기어갔다. 동현아 왼쪽으로 벌려도 돼. 왼쪽. 오나 동현 쪽. 왼쪽 1평 좋다. 집안에 집안. 한 대로. 야 과감하게 해. 나이스. Tempered celebration there. They know there's still a lot to be done, but that's a good start. Obviously, this is where you really need to keep this going with huge game after game. चाइनिज हो कि जापानिज हो यो चाहिँ. कोरियन हो के हो. Towards the upper echelons, it's only fine margins of the points, but so far down, Jigs. It's going to be really hard to carry this on. Yeah, I would like to see them just kind of go a little crazier, a little bit more. Yeah, you do, because I've got Ragnarok once again here. You know what? He gave such an amazing interview last time. We had to pull him again to talk about some of these games. So let's take a look at what we've had today, right? It does feel to us, some of the pundits, the experts, that it's been a very passive lobby from a lot of the teams here throughout the day. Does it feel like that when you guys are playing it in the lobby, or what's your perspective on that? Yeah, to be honest, it feels like harder than the 3 days that we played before. 2 days in the group stage and 1 day here.
the lobby is being very passive. Like you can reach the zone 3, zone 4 with 62, 60 players. That's so fucking hard. Kalaris, I've got Ketch here from Ulf Esports. We got to talk a little bit about map number 3, managing to secure the chicken dinner. It's put you back into the conversation. You're in that bubble, just a few points shy of getting into the top 6. What were the comms like after you managed to secure that chicken dinner? Did a bit of self-belief come back into the team? Üçüncü maçtaki wininiz hakkında konuşmak istiyorum birazcık. Şu anda böyle işte puanları yakın olan birkaç tane takım var, onlar arasındasınız. Top 6'ya girmek için arada çok küçük farklar oluyor. Oyunu aldıktan sonra takımınızdaki atmosfer nasıl oldu? Size bir push verdi mi? Yani win almamız tabii ki bizi çok mutlu etti. Daha çok motive olduk. Çünkü bu tarz maçları elimizden çok veriyorduk. Bu maçta biraz şanssızlık oldu ama gene hani puan alabildik. Yani finale çıkmak istiyoruz. Kendimizi göstermek istiyoruz orada. Yeah, of course this gave us a push as a team because we many times we just fall short of like winning a map, so it was definitely a big motivation for our team, and now also we collected some points by becoming top 3, and we hope that we can still make it. Well, 2 more maps before the finals 6 are decided. Now, these last 2 maps are going to be on Miramar. You've got a good track record on Miramar so far, especially in the group stage and yesterday as well. Are we thinking that this is going to be, you know, a more promising run? How do you guys feel going into this last Miramar? Because it feels like what you guys are lacking at the moment are eliminations, because you're typically, you know, quite an aggressive team. So what's going on in these next 2 games? Top 6'nın belirlenmesine son 2 map kaldı. 2 Miramar haritası. Hem dünkü maçlarınızda da grup aşamasında da aslında Miramar'da iyi oynadığınızı görüyoruz. Sanki takımca böyle biraz puanla eksik kalıyor gibi. Yani öldürme skoru az kalıyor gibi geliyor. Nasıl bir stratejiyle giriyorsunuz bu oyunlara? Yani biraz dengemiz bozuldu. Bunu düzeltmeye çalışıyoruz. Bu 3. maçta kendimizce düzelttiğimizi düşünüyorum. Bunun bir şekilde üstesinden gelip finale çıkıp bütün hatalarımızı fixleyip önümüze bakacağız. Yeah, I kind of feel like we lost our balance somehow, but we fixed this with match 3, and we just want to focus on these last 2 games and do our best. It's time for the last 2 games to come over onto this main stage. Ketch, I appreciate it. Thank you so much for joining me. Don't worry, he's not injured. For those of you at home freaking out, it's not an injury, okay? We're going to go back over to the studio to break down everything we've seen so far before we go into our final 2 maps of the survival stage. Play is in our DNA. Whenever we let it out, it becomes our superpower. Now imagine an entire city being built to supercharge it. Kadir City, powered by play. Taken to the stage for Team Liquid, a team very in need of points to say the least at the moment in the club championship, so a lot is relying on Magnus Carlsen right now for them. It would get them their first place, it would get them their 2 top 8s, so a lot riding on him at the moment. We've already had a few of the big organisations when it comes to the club championship playing. Dennis Lazovic has got through to the next round for AJAL, and we've got Hikaru going through for Falcons as well. So it's big news across the board for all these teams. Nobody really making a breakaway just yet. It's as expected so far. I love that, though. I love that we're getting some more Liquid storylines. Still AGAL in the conversation, and still lots of chess action left to play. So when we know more, we'll check back in.
Drag them on in here. Come on, let's talk about everything that has been going on, because we have got ourselves an interesting situation for Korea as a whole. From my perspective, I was mentioning on a desk before that it feels like the lobby is being quite passive here at the moment, but this is an interesting thing that plays into our Korean teams. I think they're very good at exploiting teams when they're overly aggressive against them, and now we've been able to see a little bit of that here from Nongshim Red Force to be able to kind of put that to bed. Well, Nongshim have had so many good games on military circles, picking up a host of chicken dinners across it, right? So it's certainly these scenarios which is forcing this frankly stagnant lobby sometimes to jump into those more aggressive situations that is going to push them into a position to be able to exploit those exact weaknesses that you were highlighting there. So I think, yeah, right on the money with that one. Maybe they're going to be given more opportunities as people get more desperate. Understandable. It bears repeating, though, that it is very understandable that these teams are all being a bit slower about it. $3 million on the line with only these last few games remaining here, John. Is there anyone that you're looking at? Obviously, KRX is, they get themselves that win, but they're still in last place. They still need big performances. Absolutely. I mean, yeah, it would be great if KRX can make it in terms of a rags to riches story. Yeah. I don't see it happening. I'm still looking at Ulf because this is a team that needs to prove themselves, and I'm desperate for them to jump up in towards those top six and maybe just about squeak in around the corner for a place amongst the top six. The middle pack's still unbelievably thick, dense here for our last day of survival stage. And again, if this passivity continues on, I am concerned for some of the teams. It means that all of our eliminations are going to be spread out across the majority of those teams in the middle pack, and from there, we could even get a tied situation for 6th place. Absolutely. I mean, chicken dinners will come down to it as well. That first tiebreaker, really important to be able to get those under the belt. People are starting to feel the pressure. The audience is starting to try and alleviate that, but I don't know if it's just adding to it for so many of our teams. The noise has got to feel intimidating, but I see some smiles here and there around the arena, and we're hoping that they can take that pressure and convert it into diamonds. Yeah, not only is it the Alpha 7 fans, but it's also the Fury fans on over here as well. They are loud and proud. Everybody is really coming out in full force here for their teams to try and get themselves a top 6 finish, and it is going to be very, very close. The only one that I truly in my mind can guarantee is the fact that Tiamba has looked unbelievably impressive here throughout the survival. Yeah, absolutely. They have been far and away the best performing team, certainly on the first day. They've now gotten enough probably to see themselves safe, but there's only one way we're going to find out who's going to join them. Kelaris, let's head over to the casters to take us into Miramar. Last game of the stream. बड़े भाई बड़े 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 भाई बोल देना था
ए भोडे कहाँ गयो अन्त ताकस हेलो नवीन ब्रदर कहाँ गएको अरे खुराक लिन गएको थियो मासु लिन पठाउनु भएको थियो मासु लिन गएको थिएँ साथीले रातिको लागि लिन गएको थिएँ तेजस ब्रो वेलकम टु द स्ट्रिम यार ए सेकेन्ड लास्ट हो लो म त लास्ट म्याच होला भनेको के हो कि मै ढिलो हो यो उबाट खेल्न मिल्दैन हो कि एन्ड्रोइडबाट मात्रै हो गाइस स्पोन्सर फोन हुन्छ अहिले चाहिँ होनरको फोन छ क्या सायद होरको कहिले हो भोलि छैन पर्सिदेखि भोलि बिदा छ आज चाहिँ यसको सर्भाइभलको लास्ट डे हो पर्सिबाट बढेछ त यसमा 3 फलोअर बढेको घोडे सुतेछ क्या एउटा सुत भन्दा मान्दैन अर्को सुतिसक्यो त्यहाँ रिजन सुनार ब्रदर वेलकम टु द स्ट्रिम यार स्वागत छ के खान्छस् त अनि गर्नुभयो भने ल्याइदिएको छ उसले राख्नु रेडबुलले राख्नु पैसै थिएन रेडबुल छ अहिले साँझमा सानोको जस्तो टेस्ट आउँछ कि यो कुल्फीमा फेरि यस्तै यस्तै त आउँछ नि पहिले सानो डन्डीवाला भयो लाइक यस्तै हो यस्तै त होइन एकुरेट त होइन कहाँ पुरानो अब त्यति बेला गरेर कहाँबाट पाउनु त त्यो त अर्कै हो त बरफवाला त अर्कै हो नि त्यस्तो त कहाँ पाइन्छ त नि अब भनेर
कहिले हो हाम्रो सुकु स्पोर्ट्स जाने PMWC मा जान्छ नि मेरो अब छोरा जाला मेरो छोरा बेसे गरेर छोरा जन्माउँछु छोरा जान्छ नि अनि एउटा स्क्वाड जन्माइदिन्छु म अनि घरकै लाइनअप सुकु स्पोर्ट्स नै हुन्छ ठ्याक्कै त्यसपछि हो कि नै ल मासालाई हेर न यो मा टोक्ने उले लुटेको मलाई एमसेलले ₹100 हालेर मान्थे 50 पो छ त यार एकैछिन नेट अन गरेको थिएँ कि मैले त्यहाँ डाटा साटा नलिकन डाटा त्यो खोल्दै थिएँ गाँड भएछ पुरो ब्यालेन्स त्यो साला लुट छ हौ यार एनसेलले एकछिन डाटा अन गर्नु हुँदैन ₹50 गाँड भएछ हौ आज कसरी लाइभ गर्ने हाफ कि फुल हिजोको स्ट्याट्स थियो आज फेसबुक गऱ्यो उको युट्युबको बरु फुलै स्क्रिनमा खेल्दिन पर्छ क्या फुल टु फुल क्या फुल टु फुलमै सोच्दैछु बरु हाफ पनि नै ऊ पनि नै भर्टिकल पनि नै सिधै फुल टु फुल ग्यापै बेटर हुन्थ्यो 14, 15, 16 तारिक हो फाइनल चाहिँ भोलि छैन पर्सि झन् पर्सि त्यसरी तो अचानक रिच डाउन भयो नि कस्तो भनेको यस्तो नराम्रो रिच डाउन भयो यसको अनएक्सपेक्टेड भयो क्या क्या होता है जिंदगी में कसरी हटाउने रे यो कस्टमाइजेसनमा हो ए यो के होम ट्याब सरी पढ्यो भनेको के हो के हो मोर सेटिङमा चाहिँ कन्टेन्ट टाइप सर्ट यो गरौँ है रिसेन्ट कन्टेन्ट अनि लाइभै मात्र गरिदिउँ क्या हो अहिलेलाई लाइभै गरी हेरौँ न त फर युमा भयो हैन पपुलर भिडियोज पनि गरिदिउँ पपुलर भिडियोजमा ल पपुलर भिडियोज गरिदिउँ लाइभ सर्ट भिडियोज अपकमिङ लाइभ स्ट्रिम पनि राख्दिउँ हैन फीचर च्यानल सब्सक्रिप्सन के हो यो post top community clips feature channel spotlight for returning subscriber channel trailer
me see. के भन्नाले डालेन कति छ र 150 रुपैयाँ काँड भयो एनटीसी ल त्यस्तो त नआउनु पर्ने अरे फर्काउनु पर्छ फोन गरेर त्यस्तो लाइक म त सिंखो झार्दै थिएँ आउँथिनँ हुन त अब ब्यालेन्स आइरहेको थियो नि त ब्यालेन्स आइरहेको थियो र डेट बढिरहेको मेरो त प्रायः एन्सलै युज हुन्छ एनटीसीमा नि केटा खतरा क्लिप आहा हेर त म उ गरिदिन्छु है तपाईँ सुकु क्लिपमा खतरा क्लिप आहा हिजो रातिको कन्टेन्ट मैले हालिदिएको छु ब्रोडकास्टमा राखिदिएको छ हेर ल एउटा क्लिप शेयर गरेको छ हेर न हो र क्वालिफाइड यस टिकटकमा नि रिपोर्ट हाल्दैछ त्यो क्लिप आयो यो चाहिँ खतरा बनेकै हो है ओहो भाइ मेरो रिपोस्ट चेक गर न टिकटकमा केटा
अनि त्यो भिडियो सबजनाले रिपोस्ट हान ल ग्यासको लाइनबाट बल्ल फुर्सद पाए यार ग्यास ओ अस्ति गएकोमा पनि आम्मामामामामामामा ग्यासको लाइनमा बिजोक झन्नै अलि चिनेको भन्नाले त्यस्तो त होइन सबै पर्किदियामै भएको छ त्यस्तो भन्छ तर ग्यास झन्नै भयो त्यसको बिजोक छ अहिले ग्यासमा मेरो टिकटकको रिपोस्ट चेक गर टपमा भएको भिडियोलाई सबजनाले रिपोस्ट हान त टिकटकमा केटा भर्खरै मैले रिपोस्ट हानेछु एउटा भिडियो हेर त हाम्रै मिम हो त्यसलाई रिपोस्ट हान्देऊ त सबजनाले सुकु कृष्णको भिडियो रिपोस्टहरू हुनु पर्यो हौ भिडियो नै गएन भ्युजै जाँदैन फ्युरिया पनि पुग्छ एनएस पनि पुग्छ A7 पुग्छ गुड पुग्छ ए लाइन लागेछ तलपट्टि द्याट एमजी आरआरक्यूसम्म चाहिँ जियोस् चान्स रहेछ अब उनीहरूले के गर्छ भने वाइजी त कागेहरू त कहाँ तल छ त्यसपछि लास्ट एउटा म्याच हो यो म्याचमा गऱ्यो भने गऱ्यो न त यहाँनिर होरो टिम सिधै फाइनलमा हो केटा हो यो त सर्भाइभल स्टेज हो नि त जो कट्न सकेन टप 5 भएर फाइनलमा डाइरेक्ट जान सकेन उनीहरूको ब्याटल हो कि अब यहाँबाट टप 6 जान्छ टप 6 टिम विल बी क्वालिफाइड फर नेक्स्ट राउन्ड अनि बाँकी सबै बोरिया बिस्तर लिएर घर जान्छ बुझ्यौ केटा हो बुझिहालेछ हामीले भनेको कुरा हाम्रो मुखबाट निस्किहालेको कुराहरू तपाईँको दिमागसम्म पुगिहालेको छ कान र दिमागसम्म Namik Limbo, welcome to the stream. Delay भयो नि हाजिर भयो है सुकु भाइ स्वागत छ यार ब्रदर कोसिस त गरे यार पनि सकेन आएर क्युले चाहिँ गर्छ कि भनेको अब दुई जना त रहेछ क्याम्पे ब्रदर वेलकम टु द स्ट्रीम
गन ब्रदर वेलकम टु द स्ट्रीम यार स्वागत छ Harek Kaji bro welcome to the stream स्वागत छ एकदम डबल ट्याप हान्न न बिल्ला लाइक हो वाच पार्टी भनेपछि त म नखेल्ने भनेपछि केटाले नहेर्छ न लाइक हान्दिन्छ मतलबै छैन म खेल्नै पर्यो म उत्रे भने ठिक छ म उत्रेन भने छैन लाइक छैन केही छैन लाइक गरी हान्दिदैन हौ केटाहरूले यार मेरै त लाइभ हो त मै त छु त यहाँ नेपालको टिम सिधै फाइनलमा छ कि केटा यो सर्भर स्टेज हो आज सक्यो सर्भर स्टेज पनि अब लास्ट म्याच बाँकी छ त्यसपछि पर्सिबाट ज्याम कि ज्याम फाइनल म दामी निदाइदिन त जसलाई सोध भनेको त्यो सोध्दैन कोही यहाँ बस है भाइ भनेको कोही सोध्देको छ ए बानी के गर्नु त यस्तो रहेछ अब यस्तै छ भाइ सोध्न त हिजो पो सोधेँ त म त यार तानो परेर टेबलमाथि खुट्टा हालेर बसेको थिएँ एडिट गर्दै थिएँ एडिट गर्दै थिएँ अनि फोन हान्दै पनि थिएँ क्या भाइ फोन पनि हान्दै थिएँ कति बेरसम्म त्यही म त लौ कति बेरसम्म सोध्दैछु दरो सोध्दैछु आज केमा खेल्ने हाफमा फुलमा कसरी खेल्ने यार भाइ म त हाफमै स्टेज गर्ने त यता हिजो केबाट गर्नु होला लाइभ चाहिँ मैले लाइभ चाहिँ के गर्नु ओबिएसबाट गरेको त्यस्तो आउँछ र माथिबाट टिक्राफिक छ नि यता त अल्ट्रा एचडिआरबाट हो भोसडी के अल्ट्रा एचडिआरको त्यस्तो आउँछ के मेरो त आउँदैन त नि मेरो टट्टेवाला भएर नि मेरो भाइ होइन अल्ट्रा एचडी नै गराएको बेला अल्ट्रा एचडिआरमा अल्टिमेटमा र अनि नर्मल क्लासिकमा चाहिँ आउँछ क्या त्यस्तो जिएफएक्स टुल लगाउँदाखेरि आउँथ्यो नि उता बिजिएमआईमा त्यस्तै त्यस्तै हो क्या यो पनि बिजिएमआई खेल्नुपर्छ के यार भाइ यार बरु मिल्छ अनि चल्दैन बिजिएमआई टेस्टिङमा छ अरे मैले हिजो बोलेर हेरेको थिएँ टेस्टिङमा छ अरे बिजिएमआईमा त्यही त भने जे खेल्छु जे गर्छु भनौँ त्यो बिग्रिहाल्छ क्या मेरो जे गर्दिनँ भनौँ त्यो चाहिँ भइरहेको छ फेरि मासला जे गर्छु भन्छु त्यो हुँदैन फेरि जे गर्दिनँ भन्छु त्यो हुन्छ फेरि लाइफ एप भयो यार के गरी खेलेको त्यसले यो गर्यो त कति नजिकै लाग्छ हो मोबाइल पनि त्यही भने कसरी सक्छ यार म त निन्द्रा लाग्छ यार मलाई त त्यस्तो खेल्दा एउटा भाडा आउनलाई चाहिँ त्यो भाडा पनि गयो यार
WL को माथि चढ्छ होला ए मा रिस नउठा है मलाई नेट रिस नउठा अघि पनि यस्तो हुँदै थियो सुतेको मर्दा नि हो यस्तो इन्टरप्ट हुन्छ क्या इन्टरनेट हो त्यही भएर रिस उठ्छ मलाई त्यो पैसा तिरेर गरेर एउटाको त तिर्नै बाँकी छ एउटाको बल्ल बल्ल गरेर म तानतुन पारेर तिर्दिएको एउटाको तिर्नै बाँकी छ त्यो पनि अलि दिन सकिन्छ अब 1-2 दिनै बाँकी छ होला त्यसको हेलो तपाईँको पैसा भइसक्यो कसरी दिनुहुन्छ क्यास दिनुहुन्छ कि अनलाइन गर्नुहुन्छ सर गरेर फोन गर्छु मलाई अब भेट्न आइज हाम्रो टाउको भेट्न यही क्यास लैजानु भन्दै हाले क्यासै त बोक्दिन निकालेर तार हुँदैन तर झन्डै दुईटा नेट भएको फाइदा त छ एउटा केही भइहाल्यो भने अर्कोमा स्वाट्ट स्विच गरेर अनि स्वाट्ट गर ए मारा छ के भयो भइसक्यो रहेछ यहाँबाट हेरिन्छ नि त यो पड्के थियो होइन कहीँबाट गर्छ के छ सियासु हेर त ए बा धरेको छैन अल्लुल्ला अरे अल्लुल्ला केटी हो त्यो ओयो केटा रहेछ मास पहिला खेला थिए बिटिआरबाट केटी खेले थिए है ओभर हान्दै थियो त्यसले पनि अनि जनाको पिएमडीसी हेर्ने हो हेर्दिउँ है त एकैछिन यसलाई ओल्डमा राखेर लास्ट गेम बाँकी छ पीएम के थियो त्यति बेला उयो माटो भिडियो आहा त खै 4 वर्ष अगाडिको हेर्दिन म आफै हेर के थियो अरे डिटेन भनेपछि पीएम के थियो त्यति बेला ओइ के थियो भाइ
अड्क्यो हौ आवाजै पिएम के थियो त्यति बेला पिएमएससी हो र 2020 हानौ न 5 वर्ष अगाडि यार हेर त Stay and try and guard this, or do they want to? BTR छ RR क्यू छ FMB ASL पनि छ यार यो हैन यो के थियो पिएम बालेन थियो हेरेर न फेरि के थियो भाइ त्यति बेला पिएमजीसी त हैन के पो भन्थ्यो ओए भोडे ए माटोले बोल्दै रहेछु म फेरि यहाँ भर्छु हौ 2019 होला हौ चाइनिजहरु थियो नि इतना डोमिनेट कर लो कि यू नो आपको ग्रैंड फाइनल तो है ना चाहेगी नहीं यहाँ पे केएस को बहुत ज्यादा हां कि कैसे गेम में ग्रैंड फाइनल तो है ना भसडी के त्यति त हान्न आउँछ होला नि मलाई और भाई ओशन हम दोनों ने भी काफी बीटीआर लक्सी जक्सी खेलता हूँ ये मैप में बहुत ज्यादा इस एरिया में बहुत लोग उतरते हैं लोग ज्यादा रेंज पर ये देता ही देता है तो पहिला तेरा इसका ले लो चलने वाले रैंडम स्विफ्ट कनेक्ट भी हुआ था क्लासिक भन्दा नि खतरनाक टाइपको छ त 40 एचपी से डायरेक्टली वो 15 एचपी पर पुशन करके मारने की कोशिश कर रहे थे बट यहाँ पे नियो की मौली से यहाँ पे शिकार हो गए बट नेवर माइंड घातक का जो दिमाग है घातक अपने दिमाग से अभी भी टीम को सपोर्ट करके अपनी टीम आपको अपने लिए प्रोज हेर त यिनीहरुलाई ओ यही हो नि राइटको चाहिँ मन पर्छ मलाई कास्टर पीएमजीओ हो क्या हो कुन हो पीएमएसएल हो क्या पीएमएसएल 2019 सेवर्नी वाली सिटी के ऊपर जाके एंड होगा बट ये एलिमेंट्रिक्स यार ये रुग्रोहरु को हेर त हेरौ न ए मैच हेरौ न त्यसो मेंटेड के 2 प्लेयर नॉकडाउन हो चुके न्यू एंड जी गॉड जॉनसन पे हो चुके हैं पूरे फिनिश नियो को क्या बचा पाएगी टीएसएम एंटिटी जॉनसन यहां पे कोशिश कर रहे हैं स्मोक्स डालने की बट सेल्स का स्क्वाड रुकने नहीं वाला उनके भी 2 प्लेयर नॉकडाउन है क्या 2 प्लेयर्स के साथ वो लोग पुश करेंगे वापस बट यहां पे क्लच गॉड प्रोन होके पूरा स्क्वाड सेल्स का यहां पे खत्म कर दिया गया है क्लच गॉड यहां पे हालांकि उनके पास कोई किल्स है नहीं बट उनके हेर दौडा स्टाइल हेर न त्यति बेलाको ये अपडेट यो मन पर्दैन भागमा दौडे जसरी दौडिन्थ्यो वाली फाइट अपने नाम करी फ्रैंक के सामने से वहां पे जंप कर करके क्लोजिंग कर पर ऑब्वियसली पोटेंशियल नॉक्स निकाल सकते हैं अगर स्प्रेस कंटिन्यू करते हैं किल्स भी निकाल सकते हैं जॉनसन अभी भी ट्राई करेंगे एक गेम के ऊपर स्विच किया है फिर से जॉनसन की पूरी कोशिश अगर एक गोली यहां पर उतना लंबा पूरा अब ये फाइनल किल तक जाने की मीनवाइल टीम जी गॉड के द्वारा जाते हुए ये फाइट एक बहुत ही तगड़ा रुख ले चुकी है एंड म तिमीलाई उ देखाउँछु ल हाम्रो वाला टुर्नामेन्ट हाम्रो टुर्नामेन्टको देखाउँछु एमुलेटर PUBG मोबाइल एमुलेटर टुर्नामेन्ट तेरीमा कसकोमा थियो भन्दाखेरि कसले राखेको थियो स्लेज दाइले हो कि कसले हो के थियो यार लाइभ PUBG मोबाइल एमुलेटर नेपाल हानौ न है साला लुसिफर यो हो र नेपाल
डिसेन्केनिस लुफी सरोज रे हेर त ल्याग भएर हो यही हो CR7 यही गोट क्ल्यानमा थियो के डार्क इगल डार्क यो कमेन्ट्री हो यो 7 वर्ष अगाडि हेर त ये स्टेजबाट नै एक्सन लिए यही हो सल्फर हाम्रो डिओडी भनेर होला गाड भयो होला नि त लास्टतिर गाड भयो होला नि खै हजुर रे गाड भयो होला नि त लास्टतिर अझै पनि हान्दैछ रोटेसन आउँथेन लड्न मात्रै आउँथ्यो केही आउँथेन हो भाइ हेर एमुलेटर प्लेयर्सहरुको लिग गराउन पर्छ क्या हो एकचोटी एमुलेटरको टुर्नामेन्ट भाइ नेपालमा हामीले हजुरले गरे सुकुबाबा आइडी चाहिँ बेच्नु हुन्न तपाईले किन्ने हो भने लग्नु न 15-20 लाख दिएर यो यसमा छैन डिओडी खै त हो डिओडी छैन मामी हेर्छ दुईको केडी यसमा छैन मामी यो हैन त्यसको भित्र हेर्नु न हो त्यसको भित्र पनि हैन हौ डिओडी सुकु नै थियो नाम डिओडी सुकु थियो मेरो त्यति बेला एमुलेटर के टुर्नामेन्ट भनेर चाहिँ हुनु पर्ने हो छैन त हुनु त पर्ने हो राना के तिमीले भन्थ्यौ नि एउटा एमुलेटर प्लेयर भनेर तिमीले के कसले सोधे थियो यो राना यो पनि हैन यो एमुलेटर टुर्नामेन्ट यो कसको होला हो बङ्गलादेशी एमुलेटर टुर्नामेन्ट पनि पेलेको हामीले मन थियो त तिनीहरु यार एकचोटी खेलेको बिहान कि रनगति छोराहरूले डिस्क्वालिफाई गर्दै हामीलाई अनफेयर हो गरे जुन चाहिँ बङ्गलादेशी नेपाल यस्तै थियो लुसिफर त हैन नाम चेन्ज गरेको के डिलिट हान्दियो उसले हैन कसले गरेको थियो त्यति बेला कसले गरेको थियो भन्दाखेरि मैले बिर्से यार कसले गरेको थियो के हैन है केटा आएपछि म लगाउँछु त लास्ट गेम ह स्लेज दाइहरुकोबाट बनाएको हो के थियो यार नाम with the PUBG Mobile emulator how to play PUBG without VPN in India PUBG Mobile की थे यार DTN अरे की थे यार भाई यार एमुलेटर लीग यही हो जस्तो लाग्छ फेरि नाम चाहिँ नहानु होला हौ वर्ल्डिङ सक्स रे हेर न आइडल पासवर्ड चाहिँ डिस्कर्डमा आउँछ युएनजी को डिस्कर्डमा हेर त कस्तो थियो एमुलेटर प्लेयर त्यति बेला Best rare. Thank you very much, brother. के थियो एमुलेटर लीग को तयारी सब
फोके ब्रोले हाले 600 भ्युज छ हौ भनेपछि कुन बेलाको होला यो 600 भ्युज 53 लाइक छ कुन गनाको होला यो ए त्यति बेला हेभी फोके जिएन भनेर रहेछ नि त अनि यति बेला त एक्सट्रिमसँग पनि खेल्थे हौ फोके ब्रो चाहिँ हामी थियौँ र यसमा थिएनौँ ओए ल ए त कहिलेको हो यार कुन जमानाको हो ये तो भाई तो बाहिर हुँदा हो क्या मेबी माकाडक सर हेर न कस्तो दामी छ यार ग्राफिक्स त्यति बेला कोले राखेको थियो क्या कोले राखेको थियो त्यो मैले बिर्सेँ यार यो ओया PUBG MOBILE एमुलेटर को थियो Oh, nice one. La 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 la. Hello रे. अय्या के थियो कोले राखेको थियो यार यो त्यतिकै सुरु भयो होला त That's further. Actually, it is Ambe. किन हाँसेको होला नि अरे है अरू हाँसेको देख्यो भने हाँसो लाग्छ अरे क्या होला सायद त्यस्तै के छ बाका भाइ मेरो भाइ हेर गए मात्र नि त्यस्तो रहा बुढे र हाँस्न मन छैन क्या तर नि हाँसेको छु अरे तिमीले के मतलब हो यस्तो फेरि Piurito Paraito के हो त्यस्तो नाम ए बिरामी छु भनेको ए ओके टेक केयर Kumar brother, welcome to the stream. चार मार देना लाते ये बॉय बाबा पर आधा घन्टा सुत्छौ
रिप्लाई छैन त हाम्रो रेसन रङ छकुटी ब्रदर स्वागत छ यार किन रिप्लाई छैन म दिन्छु नि रिप्लाई भन्नु न होरको टिम छैन होरको टिम छ तर फाइनलमा This is survival stage. नेपालको कहिले हो ब्रदर पर्सिदेखि A7 सेलेक्टेड हुँदैन क्या अरे अब यो लास्ट म्याच हो यसमै थाहा हुन्छ अब कुन जान्छ कुन जाँदैन हजुर क्या के बस्दा बस्दा झ्याउ लाग्दैन अरे यो त मेरो काम हो नि त डल्लेजी अब यति बेला चाहिँ मेरो काम हो राति चाहिँ फन हो इन्टरटेनमेन्ट गर्ने टाइपको हो अहिले त मेरो काम हो काम गर्नै पर्यो त्यस्तै हो मनी खेल्न सिक्नु पर्ला हजुर खेलेको हेरी हेरी हो के छ त विकास सगुरीबाट स्वागत छ यार कस्तो तिर्खा लाग्को लाइभ भयो चिसो पानी दिएर न आकाश यार तिर्खा लाग्को लाइभ भएको छ आज भाष जसले जे भने नि A7 जानु भएन A7 गयो भने गएन भने त बिल्ला खान्छ यिनीहरूले त्यो त अफकोर्स होइन गयो भने चाहिँ मजा आउँछ नि फेरि फाइनलमा तर गएन भने त त्यही ट्रोल हुन्छ यिनीहरू खेल्छु नि मन तर टिम हुँदैन अरे हो र ओके खाली हुँदा बोलाउँछु म खाली हुँदा टिम कोडहरू दिइरह हुन्छ त्यहाँबाट आउनु न लास्ट गेम कुन जान्छ कुन जाँदैन भनेर थाहा हुने गेम TIN गयो ढुक्क गयो युएलए पनि अब युएलएदेखि अब तलसम्म त लाइनै लागेछ भनिसक्ने कसलाई पछाड्छ छिटो मऱ्यो भने त उनीहरूलाई झराल्नु पनि बेर लाग्दैन किन त टिमको डिफरेन्स छैन नि त विनको डिफरेन्स छैन नि त
चिकन खायो भने RR2 सम्मको टिम विथ किल चिकन खायो भने त जान सक्छ। चिकन खाने टिम त गयो अब बाँकी चाहिँ हेरौँ न। धन्यवाद अनुजी लाइभ शेयर गरिदिनु भएकोमा। A7 जान्छ कि जाँदैन होला ल भन त केटा, मलाई त जान्छ जस्तो लाग्छ। हेर ब्ल्याङ्क ब्लुङ खेलेको लास्टको टिमहरु। एक मोर
लिएर आउँछ बाहिर निस्किन सक्नु छ त आज त यार के गर्ने हो भने यसो बाहिर गएर हुप्प बनाउँछ त राम राम तपाईँहरूतिर कति गर्मी छ आज यहाँ त ओभरै गर्मीहरू बिजोग भइसक्यो सुजनको कहिले अरे फेरि 3 दिन पछि अरे भोलि फेरि भर्ने गाली खाने भयो गाली पनि खाने भयो निन्दीले मलाई पो सुनाउनुहुन्छ के गर्दै आकाश बास भएछ अनि सुजन गाडा भएछ नि ला यो त सेट भयो नि त यार अस्तिसम्म ठिक छ दुईटै गाडा भएको थिएँ अनि यहाँ एउटा पास भयो एउटा गाडा भयो आकाश नि गाडा भइदिनु पर्छ नि त आकाश यार होइन तिमीले अलि मजाले उनी चलाउने बाइकै छैन त्यस्तो अब बेनेरी चलाएर भएन बेनेरी त घुम्दै घुम्दैन अब अर्को अब स्प्लेन्डर छैन हाम्रो स्कुटी चलाएर भएन बाइकमा त्यो त नै हो 8 मा गाडा भएछ 8 मै गाडा भएको दाइ तिमीलाई मैले सिकाउनु पर्छ एक दिन बाइक आयो भने म एक दिनमै सिकाइदिइहाल्छु जानले क्लचमा अलि कन्फ्युज हुन्छ नि क्लच र गियरमा एकै गियर त हान्ने हो त्यहाँ पुलसबै बढ्ने गियर हान्नै पर्दैन नै होइन न्युट्रलमा हाल्न गर्न त सिक्नु पर्यो नि गियरसँग गर्न खेल्न क्लच र उ चाहिँ स्मुथली चलाउन सक्नुपर्छ कि मन कन्फ्युज हुन्थ्यो पहिला क्लचमा चाहिँ ओभरै रुनाला खान हल्ला खाएन नि त हल्ला गरे खाएन नि त भाइ
रुनला हाम त एसेभेन तिम्रो 8 मा गइसक्यो त यार 8 मा छ एउटा मात्र बाँकी छ गाडो छ रे एसेभेन त गाडै हो छ गाडो भयो घर जाउँछन् दुईटा टिम कन्फर्म भयो बाँकी हेर TIN, ULA अनि त्यस पछाडि गुरिया गोट गुरिया कन्फर्म भयो गोट र WL चाहिँ के हुन्छ NS पनि लगभग कन्फर्मै भन्दा हुन्छ EA पनि जान सक्छ EA त जान्छै होला ला टपमा 7 मा आयो गाह्रै छ मेरो भाइ माथि चढ्न तर हेर माथिको टिम गाँड भयो भने मात्रै म त गाह्रै छ यसैलाई गाह्रै छ यदि यसरी फेरि 6 मा आएर फेरि मोरेर गार्ड भएर फेरि 7 मा झर्न सक्छ नि के अरे यदि A7 फेरि माथि टप 6 मा आयो हो कि नै फेरि त्यसलाई पनि फेरि 7 मा ल्याइदियो A7 फेरि 7 मा झर्न सक्छ अरूले त्यसले भन्दा धेरै बेसी पोइन्ट ल्याउनु भएन के सर्भाइभल तान्छ A7 ले हेर न अब कति तान्छ अब 6 त तान्न मिल्छ 6 तान्यो भने पनि अब माथि सेकेन्डमा भयो भने हो गाह्रो छ A7 लाई EA ले च्याप्छ पछाडिबाट के लाने हो एक्लैले कतिजना आन्ला र EA पनि गाडै भयो लाग्छ त यस्तो कठै NS ले पेल्दैछ पुरै NS माथि आयो WL तल गयो गोटलाई नै झर्दैला जस्तो गर्न लागिसक्यो गोटै झर्छ होला हौ गोटै झर्छ होला हौ केटा हो यार ला A7 गयो त A7 गयो लाजा A7 गयो घर गयो A7 घर गयो कोरालाई लास्ट सिडाउँथे नाटकै गर्थे लास्टमा हेर न आफ्नोमा त रुन लायो त्यो दिन चाहिँ खै ढोल बजाउ न ढोल अब त आफ्नै बजाउ घर गएर ल्याम कि ल्याममा फ्युरियाको पनि गयो काले ब्रो वेलकम टु द स्ट्रीम स्वागत छ वेलकम टु द स्ट्रीम स्वागत छ शिशिर केसी ब्रदर हेलो हो र फाइनलमा छ यो सर्भाइभल स्टेज हो लास्ट गेम हो लास्ट डेको लास्ट गेम अब भोलि पर्सिबाट चाहिँ फाइनल यो सिलेक्ट नभएकोहरू हो के सिलेक्ट नभएकोहरूको फेरि सर्भाइभल स्टेज हो 6 वटा टिम जान्छ यहाँबाट खालैका प्लेयर भन्न दिने बुझाउन सिलेक्ट नभएकाहरू हो कि यिनीहरू लास्ट चान्स हो कि यिनीहरू युएले गयो भाइ होइन NS गयो गोट फालिन्छ होला मलाई जहाँसम्म लाग्छ EA चढ्छ EA र अनि तिम्रो ULF चढ्छ जस्तो लाग्छ गोट त फालिने भइहाल्यो नि त अब त
कति अन्ना WOL ले हाल्दै एक किल हान्ने त गएको त नि टप 6 मा गयो तर खै फालिन नपनि सक्छ बकन भरोसा अब एक किल हानेले WOL ले WOL ले अलि पोइन्ट उठाएन भने तिनीहरु पनि गाड्न सक्छ ए र योले चढ्न सक्छ थोरै किल हानेको 2 किल मात्र हानेछ त बोट लिएर हल्का अझै बेसी हानेको चान्स हुन्थ्यो यसले गाडाउन लायो त्यस्तो होला त यसले तर यसले सक्छ होला खै यसले त के गर्छ यिनीहरुले ल यो त गाडै हुन्छ जस्तो दुईटै नभइसकेको ए एनएस लाई घोप्टाइदियो एनएस लाई घोप्टाइदियो यो चढ्यो अब चिकन हान्नै पर्छ ला माथिको सब मरिसकेर अब चाहिँ गर्नै पर्छ यार दुईटा टिम मात्र बाँकी ल ए चढेन यार अब चिकन हान्यो भने मात्रै हो जसले चिकन हान्यो त चढ्यो अब ELF लाई चान्स छ यार पुस हान्यो भने के छ फर्स्ट भाइ कसले खान्छ चिकन ल भन्न इए कि युएलएफ जसले खायो त्यो चढ्यो जसले खायो त्यो चढ्यो च्याट भन युएलएफ कि इए
ये रिस्मा छ यार ये नै हान्ला भाइ मेबी ढुक्क यो एलएफ हो तर इए जान्छ जस्तो लाग्छ मलाई जाँदैन रहेछ यार यसलाई ELF पनि एउटा दाना हान्दियो दुईटा गाँडा भयो इएको लास्टमा त्यो पनि लोमा मर्यो ELF ले हानेर लग्यो यार कहाँ थियो यार कहाँबाट चढ्यो ओए बॉल खेलने बोला है क्या तेरे हेरा यिनीहरू कराई हो यो कठै रुन्छेहरू कठै त्यसमा आफै अब कत्रो राम्रो छ जङ्गलै हो त
से रोए रहा हैरान था यार इनसे Looking good today. Do I not look good every day, Jukes? That's just out of order. Okay, I'm joined by Tiamba here. The past 2 days were about survival, but for Tiamba, it was about dominance. An absolutely incredible performance over the last 2 days. I've got Eagle here standing next to me. Eagle, let's talk about today's result. Now, coming out of this in such a dominant fashion, has that made the team feel a lot more positive going into the finals? 那么这次生存赛呢，对所有的战队来说都是为了生存而战，但是对天马来说，完全就是碾压性的遥遥领先。那你们这次在这个生存赛打的发挥的那么好，是否对你们后面的淘汰赛和我们最终的决赛里面更有信心了呢？信心是当然的，因为我们毕竟在澳门打的也很好啊，我觉得这就是我们的实力，对。Definitely, we are feeling a lot more confident. We have been performing this well throughout a whole year, and honestly, the group stage was an anomaly. So our form is back, and we are feeling absolutely in peak form right now. I love that. Tiamba are back on top. Right, let's have a little chat about today. Today's performance wasn't as dominant as yesterday, but it didn't really need to be. So I assume you guys came into today with a bit more of like a passive approach. Did you feel like you were going to get targeted, or did you target any specific teams to make your finals run that bit easier? 那么你们昨天就生存赛第一天，你们发挥非常非常好，然后直接吃2次鸡，然后但是今天呢就是发挥稍微稳定一些。那你们是否认为可能是因为其他的战队都在针对你们，然后你们需要做出应对的措施呢？还是说你们的战术也稍微改变一点，你们在针对某一些其他的战队来让他们淹死在这个生存赛呢？没有听太清楚，但我觉得我们这个今天没有发挥的那么好，是确实前2把手感没有打出来，对，然后我们肯定还是想着奔着第一来的嘛，所以我们后面几局也没有放弃，还是把自己的游戏内容展现了出来，对。I'll say today, at least for the first 2 matches, our hands weren't that hot, and we felt like we definitely didn't play to the best of our abilities. But we're still always gunning for number 1, so we are still trying very hard throughout every single match. All right, well, with that being said, we've got some things to do, gentlemen. It's time for the fun part. Follow me. Let's go over to the Crusher. It's time to crush some dreams of 10 teams. I bet this is the fun bit. They've done all the playing. They've competed here on the Gadir City grid throughout the entire of these last 2 days of the survival stage. But now it is time to fulfill their destiny and to crush 10 keys until only 16 are left intact for our finals run. That kicks off on Friday. You know the score. You guys have seen the Crusher before. It is time to say farewell to 10 of our teams who just didn't quite cut the mustard, which is what we would say in the UK. Gentlemen, step up here onto the Crusher. As you can see, it's very ethereal, it's very cool. We've got smoke pouring out of it as well. Okay, now, you guys know what we're doing here. So, QCZ, can I get you to press this button and open up the iris? Press it, yeah. Oh, with a bit of vigor. I like it. Okay, we're about to crush 10 keys right now. And so, Eagle, I would like to know, what would you like to say to these teams before you eliminate them? 那我们现在要粉碎10支战队的钥匙。你在按下这按钮之前有什么话想跟这些战队们说的吗？希望你们下一次 EWC 的旅程能够更顺利一点。Better luck next time on your next EWC run. Oh, I like it. Okay, I'd like you to pull on this in 3, 2, 1. Send them home. Let's go. There we go. Woo, that's 10 keys eliminated from the Esports World Cup. The PMWC has been absolutely electric for the past
5 days of competition. There's so many. And we're also going to send it over to Kalaris with a very important interview to close out today. See you in a bit. All right, thank you very much, Barney. Yes, we are with Alula's Quick here to talk about their result and their performance, considering they are also through into the final. So first things first, I've got to get your thoughts. You guys are now in the final. What's the feeling in the team right now? You've made it into the final. كويك اول شيء الف مبروك على التاهل، اخذتوا المركز الثاني بالسرفايفل ستيج، فاحكي لنا شعورك انت والفريق بعد الاداء الاسطوري ووصولكم لمرحله النهائيات بالبطوله. والله شعور ما ينوصف ابدا، يعني سوينا ريمونتادا حلوه كلش، انه رجعنا للمركز الثاني وتاهلنا، الشعور لا يوصف الصراحه. Honestly, it's an indescribable feeling. I felt like we had an incredible turnaround to get the result that we ended up with, second place. We're very happy with it and looking forward to the rest. I think that the turnaround looks great, and you guys got yourself a first place on Miramar, and during that game especially, I think you're great at finding your timings on third parties and being able to know when to take engagements. Do you consider that one of your team's best strengths, or what do you consider the best strengths if not that? هلا من ناحيه قدرات الفريق عم بسألك انه انتم توقيتكم من ناحيه الثيرد بارتي ممتاز، فهل بتعتبروها واحده من الشغلات اللي بتكون يعني قويه جدا من ناحيه فريقكم، ولا ايش بتعتبروا قدراتكم وقوتكم كفريق مع بعض؟ اكيد يعني ثيرد بارتي جزء من خطه التيم اذا احنا نلعب على الاطراف، بس يعني قوة التيم ان نكون كتلة واحدة. टिम गयो नै हेर्न पाइन हो, हेरौ भनेको रनमतिको छोरा आउँदैन त गरेर हैरान छ यहाँ. We work together as a team, trying to third party as much as we can, especially when we play around the edge of the circle as well, and playing together as a unit. That's definitely one of our strengths as well. All right, and the final question is, what can Alula do in the grand final? What's your expectations? Where do you think's realistic here for Alula in the final? هلا اخر شيء ايش بتتوقع خلينا نقول اداء العلا اي سبورتس بنهائيات البطوله، او ايش من وجهه نظرك بكون اداء مقبول لك انت والفريق والمنظمه؟ متوقعين ان شاء الله اداء جبار، ندخل بقوه، نركز على التوب 1 توب 3، يعني ما عندنا شيء غير توب 3 اتوقع، يعني اقل احتمال توب 3 داخلين فول فوكس فول جديه، ما عندنا شيء خسران، نلعب فور فان. We have nothing to lose. We're going to play with full focus, full strength. Nothing's going to stop us. We're aiming for top 3, if not hopefully top 1. But the least of our expectations is hopefully top 3 at the end of the competition. All right, thank you very much, Quick. Thank you, Stan Son, for those translations as well. That does it for us down on the stage. Let's move on. You guys. Point, Jahara, point! हल्लाउँदै थिए, हल्लाउँदै गयो जोबाना. Point देखाउँदैन. यो गएछ, युएलएफ गएछ, अनि ट्युरिया एनएस अलुलुलुलुलु क्लब अनि ल केटा लागेको म हेर्छु भनेर बसेको थिएँ. अब भेट्नु पर्छ अहिले 10 बजे. ल खाना खान्छु म, खाना खान्छु अनि त्यसपछि 10 बजेतिर आउँछु, 10:15 तिर लाइभ आउँछु. ल रप्पा रप सेक्नु पर्छ सबलाई. ल लागेको अहिले चाहिँ खाना खाएर आउँछु. थ्याङ्क्स फर वाचिङ यार केटा हो, माया गरिदिनु भयो. मेरो टिकटकमा रिपोस्टवाला भिडियो चेक गर त सबजनाले, अनि रिपोस्ट हान्देऊ ल. रिपोस्टमा एउटा भिडियो रिपोस्ट हानेछु कि मैले, त्यो हेर अनि रिपोस्ट हान, कमेडी भिडियो. ल च्याट लागेको म 10 बजे भेटौँ ल. बाई बाई.